हेलो नमस्कार। एकदमै माफ चाहन्छु मैले लाइभमा 4 बजे आउँछु भनेको थिएँ। विशेष कारणवश म 4 बजे लाइभमा आउन सकिनँ। म माफी चाहन्छु। यति बेला मैले मेरो ल्यापटपबाट लाइभ गर्ने कोसिस गर्दै थिएँ। गणेशजी र म एकदमै त्यो कोसिसमा थियौँ, सकेनौँ। म यति बेला प्लिज उषा शेरचन दिदी मलाई कल नगरिदिनु होला, मैले आग्रह गरेँ। म मोबाइलबाट छु। मेरो ल्यापटपबाट प्राविधिक कारणले लाइभ हुन सकेन, त्यस कारणले म यता आइपुगेको छु। मैले मेरो मोबाइलबाट लाइभ गर्दैछु। माफी चाहन्छु। झन्डै झन्डै थुप्रै समय भयो। यो प्राविधिक कारणले लाइभ नभइसकेपछि मेरो दिमाग अहिले एकदमै अर्कै भयो। बुकाहलिक्समा तपाईँले लाइभ देखिरहनु भयो होला। मैले बुकाहलिक्सको पेजमा हेर्दैछु, मैले लाइभको दृश्य देखिरहेको छैन। नमस्कार भन्दै हुनुहुन्छ दिपकजी, दिपक श्रेष्ठ, सञ्जीव राई, त्यस्तै गरी राजीव खत्री, अनि थुप्रैहरूले हेरिरहनु भएको छ। ईश्वर कणेल सरले हाई ब्रदर भन्दै हुनुहुन्छ। अमृत खतिवडा भान्जा भाइले पनि नमस्ते दाई भन्दै हुनुहुन्छ। त्यस्तै गरी गणेश पौडेलजी आइरहनु भएको छ कोरियाबाट। ल है म आएँ भन्दै हुनुहुन्छ। गणेशजी ढिलो भयो, सरी। स्मृति बानियाले पनि हेरिरहनु भएको छ। रजनी ढकाल म्यामले पनि हेरिरहनु भएको छ। त्यस्तै गरी रायनजीले पनि हेरिरहनु भएको छ। सिमाना आत्रेयाले पनि हेरिरहनु भएको छ। महेश पौडेल सरले पनि दिनेश अधिकारी दाईले हेर्दैछु सुन्दैछु भन्दै हुनुहुन्छ। दाई सरी, म माफ चाहन्छु। कस्तो लाइभ आइरहेको छ मलाई थाहा छैन। मेरो आवाज सुन्नुभयो होला यति बेला? त अघि अफ थियो जस्तो लाग्यो। मजाले बोल्नुहोस्, हामी सुन्दैछौँ भन्दै हुनुहुन्छ हाम्रो अच्युत कोइरालाजीले। अच्युतजी नमस्कार। त्यस्तै गरी सृजना पण्डितले पनि नमस्कार। सुरेन्द्र अस्तफल, त्यस्तै गरी निरा राणा भाट, गायिका निरा राणा भाट पनि आइरहनु भएको छ। अब मैले हातमा मोबाइल समाएर बोल्नुपर्ने भयो। इट्स ओके, केही छैन। मेरो बानी थियो यो ल्यापटपबाट सर लाइभ गर्दाखेरि सजिलो हुन्छ भन्ने, सजिलो तरिकाले लाइभ गर्न पनि सकिन्थ्यो। म बुकाहलिक्सको यो लाइभमा किन आउने भनेर सगुनाजी लगायत अन्य साथीहरूसँग प्रश्न पनि गरेको थिएँ मैले। मलाई के लाग्छ भने हामीले भन्ने र सुनाउने कुराहरू भनेका खास विशेष र विशिष्ट मान्छेका हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले कसैका कुराहरू सुन्छु भने त्यो व्यक्तिले मलाई कुनै न कुनै रूपमा, केही न केही रूपमा कन्भिन्स गरेको हुनुपर्छ भन्ने मैले मान्छु। मैले मेरो जीवनमा खास त्यस्तो धेरै केही गर्न सकेको छु जस्तो मलाई कहिले पनि लागेन, लागेको पनि छैन। म एकदमै सामान्य आम नेपालीको जीवन भोगिरहेको व्यक्ति हुँ। त्यस कारणले पनि मैले बुकाहलिक्समा आएर मेरा कुराहरू सुनाउनु पर्छ भनेर सोचेको थिइनँ। सगुनाजीले भन्नुभयो। त्यसपछि मलाई लाग्यो लकडाउनको समयमा बन्दाबन्दीमा हामीले बिताइरहेको जीवन, सारा विश्व घरभित्र बसिरहेको यो अवस्था सँगसँगै साथीभाइसँग आफूले एउटा सानो जीवनको यो आयाममा भोगेका केही कुराहरू सुनाउँदाखेरि रमाइलै हुन्छ जस्तो लाग्यो। त्यसकारण म यो लाइभमा आउँदैछु। मैले बन्दाबन्दीको जीवन चलिरहेको यो समयमा एउटा गीत लेखेको थिएँ। त्यो गीत रिलिज भएको छैन अझै। गीत निभेको हुन्न त्यो सूर्य धरतीमा अँध्यारो छाउँदा, निभेको हुन्न त्यो सूर्य धरतीमा अँध्यारो छाउँदा, विनाश हुन्न यो संसार दुई दिन विपत्ति आउँदा। जुनकिरी हो मान्छे आशाको दियो जगाउने, जुनकिरी हो मान्छे आशाको दियो जलाउने, लड्दै फेरि उठेर सुखमय संसार बनाउने। वसुधैव कुटुम्बकम ओम मणिपद्मे हो। मैले यो गीत लेखेको थिएँ। सायद अब केही दिनमा यो गीत सार्वजनिक होला, मलाई आश छ। म यही गीतबाट एउटा आशाको कुरा गर्छु। हामी बाँचेको समय, हामी बाँचेको भूगोल, हामी बाँचेको जीवनका केही कुराहरू, मैले भोगेका कुराहरू तपाईलाई सुनाउँछु। म
मेरा कुराहरू सुरुवात गर्छु अब। म एकदमै सानो उमेरको मान्छे भन्छु मैले आफूलाई। 30को मध्य दशकमा म बागलुङमा जन्मेँ। मैले थाहा पाउने हुने बेलाको समयमा नेपालमा दुईवटा असाध्यै महत्त्वपूर्ण राजनीतिक घटनाक्रमहरू भए। एउटा पञ्चायतको अन्त्यसँगै प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यसपछि त्यति बेला राजनीतिक वृत्तमा असाध्यै ठुलो प्रभाव पारेका नेता मदन भण्डारीको दुर्घटना भयो। त्यो दुईटा खबर सँगसँगै मैले रेडियो सुन्दै हुर्केर अघि बढेको हुँ। मेरो आजसम्मको इतिहासमा मेरो परिवार आर्मीको परिवार हो। आजसम्म म बाहेक मेरो परिवारमा सबै आर्मीमा राष्ट्र सेवामा भनौँ न हुनुहुन्छ बढी। मेरो बुवा भारतीय सेनाको रिटायर आर्मी हुनुहुन्छ। बुवाले किनेको फिलिप्स रेडियो सुनेर मैले मेरो सूचनाको समयको सुरुवात गरेको थिएँ। सञ्चारको, साहित्यको, गीत सङ्गीतको सुन्नेको सुरुवात गरेको थिएँ बुवाले किनेर ल्याएको फिलिप्स रेडियोबाट। त्यो समय 40को दशकको अन्त्य थियो। त्यो समय सँगसँगै स्कुल पढ्ने क्रममा स्वाभाविक हिसाबले जसले पनि कविता लेख्छ जस्तो मलाई लाग्छ, मैले पनि स्कुल पढ्दाखेरि कविता लेखेँ। म स्कुल पढ्ने समयमा सामुदायिक विद्यालयमा, अब त्यति बेला हाम्रो समयमा अहिले जस्ता निजी बोर्डिङहरू थिएनन्, निजी विद्यालयहरू थिएनन्, निजी कलेजहरू पनि सुरुवात भइसकेका थिएनन्। हामीले 11-12 कक्षा पढ्ने बेला सामुदायिक विद्यालयमा पढेको व्यक्ति हुँ। कक्षा 4मा गइसकेपछि मात्रै एबिसिडी सुरुवात गरेको व्यक्ति पनि हुँ म। मैले माध्यमिक तह मेरो बागलुङको तित्याङ गाविसमा रहेको सिगाना माध्यमिक विद्यालयबाट एसएलसी पास गरेँ। एसएलसी पास गर्ने बेलासम्म मैले केही पढ्नुपर्छ भन्ने एउटा चेतना लिइसकेको थिएँ र मेरो परिवारमा म आर्मी फ्यामिली, आर्मीको जुन जनरा छ त्योपट्टि नगइकन पढेर फरक काम केही गर्नुपर्छ भनेर अघि बढेको थिएँ। रेडियो सुन्ने त्यो क्रम सुरु भयो। साहित्यिक कार्यक्रम सुन्थेँ मैले, विशेष गरी दाहाल यज्ञनिधिको रेडियो नेपालमा आउने कार्यक्रम। एउटा मात्रै सञ्चारको माध्यम थियो, टेलिभिजन हाम्रा गाउँमा पुगिसकेको अवस्था थिएन। त्यहाँबाट मेरो साहित्यप्रतिको लगाव बढ्दै गयो, सुन्ने माध्यम थियो। स्कुल पढ्दाखेरि स्कुलमा कुनै पनि प्रकारका लाइब्रेरीहरू थिएनन्। मैले पहिलोपटक स्कुलमा मलाई नेपाली विषय पढाउने सर हुनुहुन्छ, अहिले प्रिन्सिपल बन्नुभएको छ, गोपाल कुमार शर्माले बोकेर ल्याउनु भएको गुरुप्रसाद मैनालीको नासो भन्ने कथा देख्दाखेरि मलाई लागेको थियो त्यति बेला कोर्स बाहेकका अन्य विषयवस्तु भएका पुस्तक पनि हुँदा रहेछन् भन्ने मैले सोचेको थिएँ। सायद मलाई लाग्छ मैले 5-6 कक्षा पढ्थेँ त्यति बेला। त्यसपछि मैले माध्यमिक तह पढ्ने बेलासम्म त्यति बेला युवा वयमा चर्चित भएका धेरै लेखकका किताबहरू पढिसकेको थिएँ। शनिबार म 1-1.5 घन्टा हिँडेर सदरमुकाम पुग्थेँ। सदरमुकाममा 1-2वटा पुस्तक पसलहरू थिए। अहिले पनि एउटा पसल छ, राजेशचन्द्र राज भण्डारीको बागलुङको लालीगुराँस चोकमा त्यो पसल र सँगसँगै युगबोध भन्ने अर्को पुस्तक पसल थियो। त्यो 2वटा पसलबाट मैले आफूसँग भएको थोरै पैसाले केही पुस्तकहरू किन्थेँ अनि घरमा ल्याएर पढ्थेँ। त्यही नै थियो। पछि एसएलसी पास पछि कलेज जीवनको सुरुवात भयो। कलेज जीवनको सुरुवात सँगसँगै 50को दशकको उत्तरार्धमा लेखिएका लेखकहरूका किताबहरू पढ्न सुरुवात भयो। ती लेखकहरूका किताब सँगसँगै मैले लगभग अब साहित्य पढ्नुपर्छ भन्ने एउटा चेत बनाएँ भनौँ। कलेज पढ्ने क्रममा पढियो अनि
उच्च शिक्षा अध्ययनका निम्ति 54, 55, 56 सालमा हुनुपर्छ। 56 सालमा म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि रत्न राज्य क्याम्पसबाट मैले स्नातक अध्ययन गरेँ। त्रिभुवन विश्वविद्यालयबाट मास्टर तहको अध्ययन गरेँ मैले। काठमाडौँ आउनुका मेरा केही खास उद्देश्यहरू थिए। ती उद्देश्यमा एउटा चाहिँ मलाई सङ्गीत सिक्नु थियो। सानैदेखि मलाई गायक बन्ने एउटा धोको थियो। त्यो धोको बोकेर म काठमाडौँ आएको थिएँ। तपाईँले अहिले न्यू बजाचार्य असाध्यै नाम चलेको सङ्गीतकार सुन्नुभएको छ। उहाँको जमलमा डोरेमी सङ्गीत पाठशाला भन्ने अहिले पनि छ। गोपाल यञ्जनले उद्घाटन गरेको म्युजिक स्कुल हो। त्यो म्युजिक स्कुलमा म सङ्गीत सिक्नका निम्ति भर्ना भएँ। मैले भोइस टेस्ट दिएको थिएँ न्यू बजाचार्यलाई। उहाँले ठिक छ, आवाज ठिक छ, मेहनत गऱ्यो भने गायक बन्न सकिन्छ भनेर मेरो भोइस टेस्ट गर्नुभएको थियो, लिनुभएको थियो। म पास भएँ अनि म्युजिक क्लास जोइन गरेँ। मैले सुरुवाती समयमा प्रवीण बराइलीसँग सङ्गीत सिकेँ। त्यसपछि गुरुदेव कामतसँग सङ्गीत सिकेँ। मैले 5 वर्ष जति क्लासिकल म्युजिक सिकेँ। 11वटा राग सिकेको मलाई थाहा छ। त्यसपछि खास सङ्गीत सिक्ने मौका अवसर प्राप्त भएन, किनभने मैले पढ्दै थिएँ। काठमाडौँमा स्ट्रगल थियो। दिनभरि मैले प्राइभेट स्कुल पढाउँथेँ अनि बेलुकाको समयमा स्कुलपछि दिनभरि केटाकेटीसँग पढाएर फर्किसकेपछि म चाहिँ बेलुका सङ्गीत कक्षामा जान्थेँ। त्यति बेला मैले केही गीतहरू पनि लेखिसकेको थिएँ। गीत गाउने हुटुटी त सँगै थियो। मेरो सुरमा त ठिकै थिएँ म, तालमा मेरो त्यति धेरै पकड थिएन। त्यो पकड राख्न नसकेका कारणले मलाई सङ्गीतप्रतिको मोह अलिकति घट्दै गइरहेको थियो। मैले एउटा गीत पनि रेकर्ड गरेका थिएँ 2057 सालमा। हिँडु भन्छु ठेस लाग्छ, बसे यो मन थाक्छ, आफ्नै शब्द प्रवीण बराइलीको सङ्गीतमा। अनि त्यो गीत केही बज्यो पनि सञ्चार माध्यममा। मेरो साथी सुगम पोखरेलले रेडियो सगरमाथामा कार्यक्रम चलाउँथे, नयाँ पुस्ता। त्यो कार्यक्रममा सुगमले गीत बजाइदिए। अनि सँगसँगै सुगमले अन्तर्वार्ता पनि गरेका थिए। सुगम त्यति बेला भर्खरै 1-2वटा गीत रेकर्ड गरेका थिए। गिटार सिक्दै थिए सुगमले त्यति बेला। अनि गायकीप्रतिको मोह घट्दै मैले रेकर्ड गरेका गीतहरू बढी मात्रामा मान्छेहरूले लेखेका गीतहरू भनौँ न मन पराइदिए। न्यू बजाचार्य, शक्ति बल्लभ, प्रवीण बराइली, मेरो अर्को साथी गुरु पनि हो उहाँ पविदन खालिङ हुनुहुन्थ्यो। उहाँहरू सबैले ल ठिक छ, तिम्रो लेखनै राम्रो छ भनेर भनिसकेपछि म लेखनमा बढी लागेँ। अनि त्यसपछि गीतहरू रेकर्ड भए। मैले एल्बम निकालेँ, आवरण भन्ने एल्बम 2058 सालमा। त्यो एल्बमको मान्छे कति स्वार्थी हुन्छ, नामै मात्र जाति भन्ने पविदन खालिङको सङ्गीतमा रामकृष्ण ढकालले गाएको गीत हिट भयो। सबैले बजाए। यदि बज्यो त्यो सञ्चार माध्यममा त्यो गीत, मलाई मान्छेको गीत लेख्ने गीतकार भनेर त्यति बेलाको समयमा रेडियोहरूमा आरजेहरूले बोलेको थाहा छ। त्यसपछि म गीत लेखनपट्टि लागेँ। त्यो समयसम्म मैले काठमाडौँमा मेरा अग्रजहरूको घरसम्मको आफ्नो पहुँच बनाइसकेको थिएँ। अग्रजहरूको घरमा जान्थेँ, उहाँहरूसँग विविध साहित्यिक कार्यक्रमहरूमा जान्थेँ, कविताहरू सुनाउँथेँ। मैले विभिन्न प्रतियोगितामा भाग पनि लिएको छु। सँगसँगै अहिलेका धेरै अग्रज कविहरू हुनुहुन्छ, जस्तो श्रवणमुकारम दाई, रमेश क्षितिज दाई, नवराज लम्साल दाई लगायतका धेरै अग्रजहरू हुनुहुन्छ। उहाँहरूसँग म काठमाडौँका धेरै साहित्यिक कार्यक्रममा हिँडेको छु, कविता सुनाएको छु, आफ्ना सिर्जना सुनाएको छु। त्यहाँबाट मेरो साहित्यप्रतिको लगाव बढ्दै गयो। मैले मेरो उच्च शिक्षा अध्ययन पुरा गरेँ। उच्च शिक्षा अध्ययन पुरा गर्ने क्रम सँगसँगै मैले 2059 सालमा आवरण एल्बम निकालेँ भदौमा। त्यसको फागुनमा बुलबुल भन्ने गजल, त्यो एकल गजलकार, सङ्गीतकार एकल अनि गायक पनि एकल, प्रवीण बराइली सङ्गीतकार, जगदीश समाल गायक भएर हामीले एल्बम प्रकाशन गऱ्यौँ बुलबुल। त्यो एल्बम असाध्यै सफल भयो। त्यसको जब दिन ढल्दै गयो, तिमीलाई सम्झिएँ, बोलको गजल एकदमै हिट भयो।
त्यसले फेरि मलाई नेपाली गीत सङ्गीतको क्षेत्रमा अर्को एउटा परिचय दिन सफल भयो। त्यो गजलले त्यो एल्बम पनि निकै नै चल्यो, 50,000 प्रति अडियो बिक्यो, 20-30 हजार सिडी क्यासेट बिक्यो। आलोक नेमाङले बनाएको त्यसको भिडियो थियो, त्यो भिडियो पनि सञ्चार माध्यममा निकै नै बज्यो। त्यसपछि म गीत र गजलको क्षेत्रमा एक हिसाबले धेरैले चिन्ने एउटा व्यक्तिको रूपमा लगभग आफूलाई सबैको माझमा परिचय गराउन सफल भएँ। त्यो सँगसँगै साहित्य पढ्ने क्रम थियो। मेरा सबै समकालिक साथीहरू कोही पत्र पत्रिकामा काम गर्थे, कोही रेडियोमा काम गर्थे, कोही टिभीमा काम गर्थे, सँगै कलेज पढेका साथीहरू, पढिरहेका साथीहरू पनि। तर म भने चाहिँ दिनभरि स्कुल पढाउँथेँ, केटाकेटीहरूसँग रमाउँथेँ, त्यही खालको जीवनमा थिएँ म एक हिसाबले। मलाई पनि लाग्यो म सञ्चार माध्यममा काम गर्छु, रेडियोमा बोल्नुपर्छ भन्ने लाग्यो मलाई। धेरैले भन्ने गरेका पनि छन्, एउटा असल शिक्षक एउटा असल प्रस्तोता बन्न सक्छ। मैले आफूलाई इमान्दारीपूर्वक भन्दाखेरि, इमान्दार भएर भन्दाखेरि, मैले जीवनमा जे कुरामा मैले एटेम्प्ट गरेँ म प्राय असफल भइनँ। म स्कुल पढ्दाखेरि असाध्यै इमान्दार र असाध्यै राम्रो पढ्ने विद्यार्थी भएको भएर मैले जहिले पनि सफलताको स्वाद सानैदेखि चाखेको थिएँ। गीत लेखेँ सफल भएँ, गजल लेखेँ सफल भएँ। त्यसपछि मेरो यात्रा त्यही रूपमा अघि बढ्यो, एउटा युवा गीतकारको रूपमा आएँ म। अनि 2062 सालमा म गीत यात्राको कुरा गर्दैछु। 62 सालमा मेरा 2वटा गीतहरू सँगसँगै रिलिज भए। एउटा भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो, कर्णदासको स्वर र सङ्गीतमा। अर्को तिम्रो मनको दैलो खोलिराख है म आउनलाई, सुगम पोखरेलले गाएको, आफ्नै शब्द सङ्गीतमा गाएको गीत। सम्झना अडियो भिडियो रिलिज गरेको गीत। ती 2टा गीत यति हिट भए, मैले भेटिएर छुट्नुभन्दाका लागि त्यो वर्षको लगभग त्यति बेला देशभित्रबाट विभिन्न सञ्चार माध्यमहरूले निजी क्षेत्रबाट अवार्डहरूको आयोजना गर्ने गरिन्थ्यो। त्यो अवार्ड सेरेमनीमा मैले बेस्ट लिरिसिस्टको अवार्ड पाएँ। त्यसपछि मेरो परिचय झनै बढ्दै गर्दै गयो र एउटा परिचय बनाएको गीतकार बन्न म सफल भएँ। त्यसपछि आलोक नेमाङले नै मलाई सानो संसार भन्ने सिनेमामा गीति लेखनका निम्ति एउटा अवसर प्रदान गर्नुभयो। अहिलेको जय नेपाल ग्रुपले डिजिटल सिनेमा नेपालमा ल्याउनका निम्ति अहम भूमिका निर्वाह गरेको थियो। आलोक नेमाङले सानो संसार, त्यस्तै गरी भूषण दालले कागबेनी शीर्षकका 2वटा सिनेमाहरू सँगसँगै निर्माण गर्नुभएको थियो। डिजिटल दुनियाँमा गीत लेख्ने गीतकारको रूपमा मेरो परिचय भयो। मैले सानो संसारका सबै गीत लेखेँ एज अ व्यावसायिक गीतकारको रूपमा। त्यसपछि मैले ब्याच नम्बर 16 के यो माया हो देखि लिएर अस्ति यो लकडाउनको समय सुरु हुनुभन्दा अघिको समयसम्म प्रदर्शन भएको चलचित्र आमासम्म आइपुग्दाखेरि करिब 50वटा नेपाली सिनेमामा गीत लेखेको छु। सिनेमाका गीतहरू पनि धेरै नै चर्चित भए। जस्तो ब्याच नम्बर 16 को सङ्गीत बोलको गीत धेरै नेपालीलाई मनपर्ने गीतको रूपमा चिनिन्छ, शिव परियारले गाएको गीत। त्यस्तै गरी मेरा धेरै दर्जनौं गीतहरू छन् सिनेमाका चर्चित गीतहरू पनि। ती गीतबाट पनि मलाई गीतकारको रूपमा चिन्ने धेरै नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। मेरा गीतलाई, मेरा शब्दलाई जुन रूपले लिएर मन पराउनु भयो, त्यो उहाँहरूको माया, त्यो सद्भाव, त्यो प्रेमका निम्ति म आभार व्यक्त गर्छु, आभारी छु। गीति लेखनको, गजल लेखनको मेरो यात्रा आज पनि निरन्तर छ। अघि मैले कार्यक्रमको सुरुवातमा सुनाएँ, मैले लकडाउनको समयमा करिब आधा दर्जन भन्दा बढी गीतहरू लेखेँ। ती गीतहरूको सङ्गीत भइसकेको छ, कुनै रेकर्ड हुने क्रममा छन्, कुनैको म्युजिक संयोजन एरेन्जमेन्टको काम भएको छ। अघि मैले सुनाएको थिएँ निभेको हुन्न त्यो सूर्य, धरतीमा अँध्यारो छाउँदा,
विनाश हुन्न यो संसार, 2 दिन विपत्ति आउँदा। जुनकिरी हिउँ मान्छे आशाको दियो जलाउने, लड्दै फेरि उठेर सुखमय संसार बनाउने। वसुधैव कुटुम्बकम ओम मणिपद्मे हो। लकडाउनको समयमा घरमा बस्दा पनि म एकदमै आशावादी छु। साहित्यका कुरा गर्छु, अब केही प्रकाशनका कुरा गर्छु। मैले भने अरू आम मान्छेले जस्तै मैले पनि गाउँमा एक खालको गोठालो खेतालो गर्दैको जीवन बिताउँदै उच्च शिक्षा अध्ययन गर्ने क्रममा राजधानीको सपना देखेर प्रवेश गरेको मान्छे हो म। मलाई लाग्थ्यो, मलाई सानोमा मेरो स्कुलमा विदेशीहरू आउँथे, विदेशी पर्यटकहरू आउँथे, रिसर्चरहरू आउँथे। सोध्थे त के बन्छस् भन्दा म पाइलट बन्छु भन्थे मैले 7 कक्षा पढ्ने बेलासम्म। पछि अरूले के बन्छस् भन्दाखेरि म साइन्स पढेर डक्टर बन्छु पनि भने मैले। साइन्स पढ्नलाई कोसिस पनि गरेको हुँ मैले, तर त्यो क्षेत्रमा म सफल हुन सकिनँ। अनि त्यसपछि मैले ब्याचलर्स पढ्ने बेलामा मलाई सबैभन्दा सजिलो लागेको विषय के त भनेर छनौट गर्दाखेरि मैले नेपाली विषय, नेपाली भाषा साहित्य पढ्छु भनेर सोचेँ मैले। किनभने मैले एसएलसी परीक्षामा सबैभन्दा राम्रो अङ्क ल्याएको 2टा विषय थिए, एउटा कृषि शिक्षा, अर्को नेपाली। मैले 80 अङ्क ल्याएको थिएँ ती विषयमा। अस्ति मेरो पालाका एसएलसीका टपरलाई खोजेर मैले कुरा गरेको थिएँ। चितवनमा हुनुहुँदैछ, डक्टर हुनुहुन्छ उहाँले पनि एसएलसीमा नेपालीमा मैले जति ल्याउनु भएको रहेछ, 2 अङ्क कम रहेछ उहाँको। अस्ति कुरा भएको थियो, सायद हामी फेसबुक फ्रेन्ड छौँ, उहाँले पक्कै पनि सुन्नुभयो होला यति बेला। अनि मलाई लाग्यो पढ्ने न हो जे पढे पनि, कोही थिएनन् फेरि मलाई यो विषय पढ्दा यो हुन्छ, यो विषय पढ्दा यो हुन्छ भन्ने प्रेरणा दिने। नेपाली विषय लिएर पढेँ। मलाई धेरैले त्यति बेला के भने यो बौलायो, अब त्यत्रो आशा गरेको समाजले एउटा केही गर्छ, डक्टर बन्ला वा इन्जिनियर बन्ला, केही बन्ला भनेर आशा गरेको यो व्यक्तिले भाषा साहित्य पढ्यो, अब गयो भनेर भने ठिक छ। मैले भाषा साहित्य नै छाने, राम्रै गरेँ। मेरो ब्याचमा म राम्रो पढ्ने विद्यार्थी हुँ, विश्वविद्यालय तहसम्मको। अब त्यो सैद्धान्तिक भए पनि सर्टिफिकेटमा अङ्क राम्रै ल्याएर मैले पास गरेँ। अनि त्यही पढाइ सँगसँगै साहित्यको पढाइको सुरुवात भयो। 40 को दशकको उत्तरार्धमा निस्केका किताब, 50 को दशकमा निस्केका किताब, जनयुद्धको सुरुवात भइसकेपछि अलिक प्रकाशन कम भयो। 50 को उत्तरार्धमा 60 मा निस्केका किताबहरू मैले 60 को दशकको 68-69 सालतिर आउँदाखेरि लगभग सबै किताब, नेपाली साहित्यका किताब पढिसकेका थिएँ। कुनै समयमा मलाई धेरै किताब पढ्ने, फास्ट रिडरको रूपमा पनि केही सञ्चार माध्यमले कोट गरेर समाचारहरू बनाएका मसँग आज पनि समाचारहरू कटिङहरू छन्। त्यति बेला आजको जस्तो अनलाइनको सेवा सुविधा थिएन। त्यति धेरै किताब पढियो। किताब पढ्नुका कारणहरू खास छन्। म सञ्चार जगतमा प्रवेश गरेँ। रेडियोमा रेडियो जक्कीको रूपमा साहित्यिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम चलाउनका निम्ति आफूलाई, आफ्नो जीवनलाई त्यो रूपमा मैले अघि बढाएँ। अनि त्यसपछि मैले किताब पढ्नुपर्ने बाध्यता भयो। मैले रेडियोमा साहित्यिक कार्यक्रम चलाउँदाखेरि, हरेक हप्ता चलाउँदाखेरि एउटा किताबको बारेमा बहस गर्नुपर्ने वा लेखकसँग अन्तर्क्रिया गर्नुपर्ने, लेखकसँग कुराकानी गर्नुपर्ने भइसकेपछि मैले किताब पढ्नै पर्ने भयो। किताब पनि अब एउटा साहित्य पढेको विद्यार्थी, एउटा समालोचकले जस्तो तरिकाले किताब पढ्न थालेँ। किताबका विषयवस्तु, केस्रा पात्र, चरित्र, तिनका कुरादेखि लिएर सबै कुराहरू अन्तर्वार्तामा सोध्नुपर्ने भएका कारणले किताब पढाइ पनि एकदमै डेप्थमा हुन थाल्यो। अनि साहित्यप्रतिको नसा अर्कै हुँदै हुँदै गयो। सबै खालका किताबहरू पढिन्थ्यो, अहिले पनि पढिन्छ। त्यो फरक छ अहिलेको पढाइ र पहिलाको पढाइ। त्यसरी किताब पढ्ने बानी लाग्यो र म एउटा बिन्दुमा पुगिसकेपछि कस्तो पनि भयो भने किताब नपढ्ने पनि मान्छे हुन्छ र भन्नेसम्मको सोचमा पनि पुगेँ। हुन त मान्छेले आफ्नो भोगाई, समाज, प्रकृति सबै चिजबाट सिक्ने हो। सबैले भनेका छन् सबैभन्दा ठुलो गुरु प्रकृति हो भनेर। हुन त हो, प्रकृति हो।
भोगाई हो, भ्रमण हो, तर त्यो सँगसँगै किताब पनि हो, मलाई फिल भयो। अनि म किताब लेख्दै थिएँ। रेडियो कान्तिपुरमा काम गरिरहेको थिएँ मैले। हप्तामा अहिले पनि 7-8वटा प्रोग्रामहरू गर्छु। लकडाउनको समयमा पनि गरिरहेको छु, किनकि मेरो त्यो प्यासनसँग जोडिएको कुरा रहेछ, मेरो रगतमै त्यो चिज रहेछ जस्तो मलाई लाग्छ। म जन्मजात बोल्नका निम्ति नै आएको हो जस्तो मलाई लाग्छ कहिलेकाहीँ। किनभने त्यो एउटा फिल, एउटा प्रसङ्ग म सुनाउँछु। यो 52 सालको मध्यावधि चुनाव हुनुभन्दा अगाडि चुनाव प्रचार प्रसार भएको थियो। गाउँ गाउँमा चुनाव प्रचार प्रसार हुन्थ्यो। बागलुङको क्षेत्र नम्बर 1 हो मेरो। त्यति बेला कम्युनिस्टहरूले प्रचार प्रसार, कङ्ग्रेसहरूले प्रचार प्रसार, हाम्रो बागलुङमा त जनमोर्चा नेपाल थियो, त्यसको प्रचार प्रसार थियो। मैले हाम्रो क्षेत्रका कम्युनिस्टका माले थियो क्यारा त्यति बेला मलाई लाग्छ। पछि माले के फुटे, पार्टीहरू बने। गोविन्द अधिकारी क्षेत्र नम्बर 1 को उम्मेदवार उठ्नु भएको थियो। मलाई लाग्छ म 9 कक्षा पढ्थेँ, 8 या 9 कक्षा पढ्थेँ। मैले गोविन्द अधिकारीसँग त्यो हाते माइक, अर्को ठुलो माइक पनि हुन्थ्यो, त्यो माइक बोकेर त्यति बेलाको निर्वाचनमा म फेरि कुनै पार्टीको होइन है, माइकमा बोल्न पाइन्छ, आफ्नो आवाज सुनाउन पाइन्छ भनेर लेखेको पर्चामा बोल्दै बोल्दै बागलुङको क्षेत्र नम्बर 1 का सबै घरको घर दैलो कार्यक्रममा पुगेको छु। मलाई त्यो पार्टीप्रतिको आस्था पनि होइन, राजनीतिप्रतिको आस्था पनि होइन, माइकमा बोल्न पाइन्छ भन्ने आस्थाले गर्दाखेरि मैले माइकको त्यो ढ्याङ्ग्रो पुग्दै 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 कति दिन, कति रात, कति समय उनीहरूसँग खाँदै हिँडेको छु। त्यो याद आउँछ आज मलाई। गोविन्द अधिकारी चुनावी प्रचार प्रसार क्रममा पछि अर्को निर्वाचनमा पनि उहाँ विजेता बन्नुभएको थियो, चुनाव जित्नु भएको थियो। बाटैमा बागलुङको गलकोट जाने क्रममा बाटैमा हार्ट एट्याक भएर बित्नुभयो। उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। त पछि हेर यस्तो प्रखर वक्ता बन्छस् भन्नुहुन्थ्यो गोविन्द अधिकारीले मलाई। उहाँको कपाल थिएन, तालुखुली हुनुहुन्थ्यो, दारी पालेको हुनुहुन्थ्यो, मेरो अनुहारमा दारी टल्लिनुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो। उहाँहरूको परिवारसँग पछि म नजिक पनि भएको थिएँ, त्यही माइकिङको क्रममा, चुनाव प्रचारको क्रममा, हिँडेको क्रममा। पछि मैले उहाँकै सक्रियतामा मलाई लाग्छ मदन भण्डारीको देहावसानपछि 2051-52 सालमा त्यति बेलाकै समयमा हो, धौलागिरी मञ्चमा 4-5 हजार जना त्यति बेला दर्शक हुन्थ्यो। ती दर्शकले अहिले सम्माननीय राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँले सम्बोधन गर्ने कार्यक्रमको एमसी गरेको थिएँ मैले, मलाई याद छ। र त्यो कार्यक्रम समापन भइसकेपछि मलाई असाध्यै राम्रो उद्घोषण गरेको भनेर विद्यादेवी भण्डारीले तकमा दिनुभएको थियो, माला लगाइदिनु भएको थियो, सम्मान गर्नुभएको थियो, प्रतिभावान भाइ भनेर। ती दिनहरू मैले सम्झिन्छु। म त्यतापट्टि गएँ। मैले त्यति बेला त्यो माइक समाएर किन बोलेको रहेछु भन्ने अहिले म सम्झिन्छु। किनभने मलाई त्यो एक खालको त्यस्तो लगाव रहेछ र मेरो मनोविज्ञानले नै त माइकमा बोल्नुपर्छ भनेर त्यति बेला लगाएको रहेछ। म कुनै राजनीतिक आस्था राखेर त्यसरी राजनीति गर्नका निम्ति त्यो माइक समाएर चुनावी प्रचार प्रसार कार्यक्रममा हिँडेको थिइनँ। र म रेडियोमा बोल्ने क्रममा पनि मैले कसैसँग तालिम नलिकन, कुनै पनि प्रकारको प्राविधिक वा कुनै पनि प्रकारको तालिम नलिकन रेडियोमा बोल्न सुरुवात गरेको थिएँ। पछि सबैले राम्रै प्रतिक्रिया दिनुभयो र अहिले मैले मेरो रेडियो करियरको लगभग 18 वर्ष, रेडियो कान्तिपुरमै 13औं वर्षमा छु, अन्य 5 वर्ष जोड्दाखेरि 18 वर्ष रेडियोमा साहित्यका, सङ्गीतका र कहिलेकाहीँ राजनीतिका टक सोहरू चलाएर, शिक्षाका टक सोहरू चलाएर, समसामयिक विषयका कार्यक्रमहरू चलाएर एउटा सञ्चारको मेरो करियरलाई अघि बढाइरहेको छु। मैले अहिले लाग्छ हप्ता दिन बोलिन, रेडियोमा बोलिन भने मैले के छुट्यो, के खाना छुट्यो, के हुन छुट्यो जस्तो मलाई फिल हुन्छ। रेडियोमा कार्यक्रम गर्ने क्रममा मैले भने म साहित्यसँग निकट भएँ। रेडियो सुन्दै, दाहाल यज्ञनिधिहरूलाई रेडियोमा सुन्दै हुर्केको मान्छे रेडियोमा बोल्दै गर्दाखेरि साहित्यिक किताबहरू पढ्ने
स्रष्टासँग, सर्जकसँग, लेखकसँग अन्तर्वार्ता गर्ने मैले आफ्नो करियर बनाएँ त्यति बेला, र त्यो क्रम अहिलेसम्म पनि छ। मैले 67-68 सालमा एउटा उपन्यास लेखेको थिएँ। मैले अहिलेका कन्टेम्पोरेरी धेरै लेखकलाई मेरो उपन्यासको थिम सुनाएको छु। उहाँहरूले असाध्यै मन पराउनु भएको हो। मलाई कुमार नगरकोटी दाइले अहिले पनि भन्नुहुन्छ, एकदम स्ट्रङ छ त्यो एउटा जुन पोइन्ट छ उपन्यासको, लेख भन्नुहुन्थ्यो। मैले कम्प्लिट गरेका थिएँ। त्यति बेला प्रकाशन गर्ने कुरा पनि थियो। मैले त्यो उपन्यास प्रकाशनको सम्बन्धलाई लिएर नेपाल लिटरेचर फेस्टिभलको दोस्रो हुनुपर्छ संस्करणको रिड म्यागजिनमा अन्तर्वार्ता पनि दिएको छु। रिचा भट्टराईले अन्तर्वार्ता गर्नुभएको छ। मेरो लगभग ब्लो अप जत्रो अन्तर्वार्ता छ रिड म्यागजिनमा, उपन्यास प्रकाशन हुँदैछ भन्ने। मैले उपन्यास गीति लेखनका बारेमा त्यो रिचाजीले लिनुभएको अन्तर्वार्तामा केही कुराहरू गरेको छु। थियो, लेख्दै थिएँ, सकेको पनि थिएँ। मैले दोस्रो ड्राफ्ट सकेको थिएँ। त्यही बिचमा चाहिँ किताब लेख्नका निम्ति पुष्कर शाह आउनुभयो। मैले रेडियोमा पुष्कर शाहको 2.5 वर्ष, लगभग 3 वर्ष अन्तर्वार्ता गरेको थिएँ। उहाँका यात्राका डायरीहरू पढेको थिएँ। अनि पुष्कर शाहलाई किताब लेख्नका निम्ति धेरैले प्रस्ताव गरे। त्यति बेला धेरै प्रकाशकहरूको दैलोमा पनि उहाँ आउनुभयो। धेरै प्रकाशकहरूले उहाँलाई रिजेक्ट पनि गरे। योसँग के कथा छ र भनेर रिजेक्ट पनि गरेका थिए। दाइले अहिले सुनाउनुहुन्छ। उहाँले किताब त लेख्ने, तर कसले लेखिदिन्छ, कोसँग बसेर लेख्ने, कस्तो भयो भने किताब हुन्छ भन्ने उहाँलाई एक्ज्याक्ट आइडिया थिएन त्यति बेला। एक दिन म ठमेलमा के कामले पुगेको थिएँ। दाइसँग ठ्याक्क ठमेलको त्यो चोकमा साइकलमा सर आउँदै हुनुहुन्छ। ठ्याक्क भेट भयो। कहाँ गएर आउनुभयो, किताब के भयो, कहिले आउँछ? मैले त यस्तै सोध्थेँ। किताब अब नलेख्ने भयो भेन्जी, मलाई कसैले पनि पत्याएनन्। एउटा साइकल बोकेर हिँड्ने एउटा साइकलेसँग के कथा हुन्छ र किताब लेख्नु? कसैले चाहिँ फलानु जस्तो किताब लेखेर लिएर आन भने, कसैले चाहिँ म्यानुस्क्रिप्ट तयार पारेर लिएर आ, अनि त्यसपछि सम्पादन गरौँला किताब कस्तो हुन्छ पढौँ भने मेरा डायरी, मेरा कथालाई कसैले पनि पत्याएनन् भन्नुभयो दाइले। अनि त्यसपछि लेट्स सी ल। अनि दाइले आफै भन्नु, तपाईँ लेखिदिने हो भन्नुभयो। मैले पहिल्यै दाइलाई धेरैचोटि इन्कार गरेको थिएँ। दाइ म आफ्नै काम गर्दैछु, मैले दाइको किताब लेख्दिनँ भनेर भनेको थिएँ मैले। होइन, तपाईँले लेख्नुपर्ने भयो, अब तपाईँ र म बसेर काम गरौँ भन्नुभयो। अनि एउटा निजी प्रकाशकसँग सम्झौता गरेँ। हाम्रो साथी पनि हो उहाँ। अनि सम्झौता गरेर दाइ र म 42 दिन नगरकोट गएर बसेर उहाँको डायरी पढ्दै, किताब लेख्दै, उहाँले स्टोरी भन्ने, मैले लेख्ने, उहाँले पनि लेख्ने, त्यसलाई साफी गर्ने। हातले लेखेको त्यो संसारलाई 5.5 मनको किताब लेख्यो 42 दिन बसेर। पुरा भएको थिएन। पछि फेरि हामी हप्तौँ बस्दै किताब त्यो कम्प्लिट गऱ्यौँ। किताब तयार भयो, सम्पादन भयो, सबै चिज भयो, आफै काम गरेँ मैले। तर किताब प्रकाशकले 1 वर्षसम्म किताब प्रकाशन गर्नु भएन। कारण के थियो हामीलाई थाहा थिएन त्यति बेला। किताब प्रकाशन नभइसकेपछि पुष्कर दाइको मलाई लाग्छ 71 साल हुनुपर्छ यो। 70 होला, 70 हुन्छ कि 71 हो। उहाँको 72 मा भूकम्प आयो, 71 साल हो। अमेरिका यात्रा थियो दसैँ अघि। त्यति बेला चाहिँ 50 सिटिजमा साइकल चलाउने भनिसकेपछि मलाई किताब चाहियो। भुवेनजी मलाई किताब चाहियो, एनी हाउ किताब चाहियो भन्नुभयो दाइले। ल ठिक छ, किताब चाहियो भने म प्रकाशक बन्छु, तपाईँले मलाई म्यानुस्क्रिप्ट दिनुहोस्, किताब निकालौँ भने मैले। अनि पुष्कर दाइले सुरुमा पत्याउनु भएन। मैले पवनजीसँग सल्लाह गरेँ, अलि केही साथीहरूसँग सल्लाह गरेँ, हरिन्धन गरेर किताब छापियो। दिल्ली गएर किताब छापियो। एउटा प्रकाशकले वितरकको जिम्मा लिनुभयो, वितरण पनि गरिदिनु भयो पहिलो संस्करण। राम्रो प्रेसमा किताब छापिन्छ भनेको लोकल प्रेसमा किताब छापियो। खोजे जस्तो सोचे जस्तो क्वालिटी बाट म त्यो किताबको क्वालिटीबाट सन्तुष्ट भइन। अनि किताब त निस्क्यो, 10,000 कपी 1.5 महिनामै सक्यो किताबको। अनि त्यसपछि अर्को संस्करण छाप्नका निम्ति फेरि म दिल्ली पुगेँ। किताब छापियो। अहिले त्यो मलाई लाग्छ 30-40 हजार प्रति बिक्री भइसकेको किताब भइसकेको छ संसारलाई 5.5 मनको।
त्यो किताब प्रकाशन गरिसकेपछि बुक हिल को जन्म भयो। मैले पुष्कर शाहलाई लिएर देशका 52 जिल्लामा किताबको टुर गरेँ पहिलोपटक। पुष्कर शाहलाई गाडीमा राखेँ, एकजना ड्राइभर, मेरो म्यानेजर रमेश र म 52 जिल्लामा हामीले टुर गऱ्यौँ। मैले 26 वटा कार्यक्रम देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, अहिले त अब फेरि सङ्घीय राज्य भइसक्यो हैन, सबै प्रदेशमा कार्यक्रमहरू गरेँ। हरेक जिल्लाको हरेक सहरको पुस्तक पसलेलाई भेटेँ, पुस्तक पसलेसँग अन्तर्क्रिया गरेँ। अनि त्यसपछि फर्केर आइसकेपछि 2वटा नयाँ किताब निकाल्दै थिएँ। भूकम्प आयो, अश्विनी कोइरालाको जुकरबर्ग क्याफे, अनि त्यसपछि अस्ट्रेलिया बस्नुहुन्छ एकजना डाक्टर साथी निर्मल गेवालीको कथा सङ्ग्रह फ्रिडम टु डाई निकाल्दै थियो, प्रेसमा तयार भएको थियो। भूकम्प आयो। भूकम्प आएको त्यो जुन क्रिटिकल समय छ, केही समयपछि जुन नेपालीहरू तङ्ग्रिँदै थिए, त्यो समयमा मैले अश्विनी कोइरालाको किताब जुकरबर्ग क्याफे रिलिज गरेँ। किनभने यस्तो समयमा चाहिँ किताब मान्छेलाई त्यो मोनोटोनस लाइफबाट बाहिर निस्कनका निम्ति केही सहारा साथी हुनसक्छ भनेर पहिलो संस्करण एकदमै छोटो समयमा नै सकिएको थियो जुकरबर्ग क्याफेको। त्यति बेलाको टिन एजहरूले निकै नै मन पराएको किताब बन्यो। त्यो पनि एउटा बेस्टसेलर किताब बन्यो। फ्रिडम टु डाई पनि राम्रो किताब बन्न सफल भयो। अनि त्यसपछि अगाडि बढ्यो वकिलको यात्रा। मलाई अहिले धेरै साथीहरूले भन्नुहुन्छ यो कवि हो, यो लेखक हो, यो एकदमै भावनात्मक मान्छे हो, यो व्यापारको क्यालकुलेटर थिच्ने काममा यो सफल हुन्न। मलाई उडाउनु भएको रहेछ सुरुवातको समयमा सबैले। हुन त अहिले पनि मैले त्यस्तो सफलता प्राप्त गरेँ जस्तो मलाई लाग्दैन, धेरै साथीहरूले भन्नुहुन्छ। त्यसपछि मैले किताब निकाल्नुपर्छ भनेर प्रस्ताव गरेँ कुमार नगरकोटीलाई। कुमार नगरकोटी दाई स्कुल पढाउनुहुन्थ्यो त्यति बेला। दाइले कोट लाउनुहुन्थ्यो, खल्तीमा 5वटा कलरको पाइलट पेन बोकेर कुमार नगरकोटी दाई स्कुल पढाउन जानुहुन्थ्यो। उहाँको एउटा मोक्षान्त काठमाडौँ फिवर कथा सङ्ग्रह निस्किसकेको थियो। अक्षरगञ्ज त म नै साक्षी बसेर साङ्गिला बुकसँग कन्ट्र्याक्ट गरेर निस्केको किताब हो। हामीले भन चामा साइन गरेर निस्केको किताब थियो त्यो। त्यसपछि उहाँले उपन्यास लेख्न सुरु गरेको छु भन्नुभयो। अनि अब दीपक सापकोटा, राजकुमार बानियाको मध्यस्थतामा कुमार नगरकोटीसँग मेरो कुरा भयो। दीपक सापकोटाले अहिले कतैबाट हेर्दै हुनुहुन्छ अथवा पछि हेर्नु होला, कुमार नगरकोटीको पहिलो किताबमा डिल गर्ने व्यक्ति चाहिँ दीपक सापकोटा हो है, अहिले मेरो मिल्ने साथी। कति पैसा दिने नगरकोटीलाई, कस्तो किताब छाप्ने भनेर डिल गर्ने चाहिँ दीपक सापकोटा। मलाई राम्रो लेखक चाहिएको थियो। मैले चाहिँ कुमार नगरकोटीको राइटिङ पढिसकेपछि कुमार दाइकै भाषामा जरा हटके लेखक कुमार नगरकोटी हुनुहुन्छ भन्ने मलाई थाहा थियो। मैले कुमार नगरकोटीका निम्ति जे पनि गर्न तयार भएँ। मिस्टिका किताब आउनुभन्दा अघि प्रेस मिट गरियो अन्नपूर्ण होटेलमा। एउटा लेखकका निम्ति त्यो जरुरी पनि थियो, मेरो ब्रान्डिङका निम्ति पनि, बुक हिलको हाम्रो ब्रान्डिङका निम्ति पनि जरुरी थियो। हामीले अन्नपूर्ण होटेलमा प्रेस मिट गऱ्यौँ। द ब्लू बोइज नाम थियो पहिला, पछि मिस्टिका आयो त्यसको नाम, नगरकोटी दाइको। त्यो किताब मैले काठमाडौँको एउटा राम्रो भेन्यूमा लन्च गरेँ। त्यहाँ सयौँ लगभग 500-700 पाठकहरू आउनुभएको थियो। त्यो किताब अहिले 1 वर्ष भूकम्पले हामीलाई तहस नहस पारे पनि 6 वर्षको समयमा कुमार नगरकोटीको किताब 10,000 कपी बिक्यो। अहिले स्टक आउट छ मिस्टिका, त्यसको नयाँ संस्करणको काम भइरहेको छ। कभर केही परिवर्तन गर्ने कि भन्ने कुरा हिजो अस्ति मैले कुमार नगरकोटी दाइलाई मङ्गलबजारमा भेट्दा पनि कुरा गरेको थिएँ। केही चेन्ज पक्कै पनि हुन्छ, त्यसलाई फरक कलेबरमा ल्याउने भनेर हामी सोचेका छौँ। त्यसपछि मैले कुमार नगरकोटीका लगातार 5वटा किताब प्रकाशन गरेँ। बुक हिललाई ब्रान्डिङ गर्नमा कुमार नगरकोटीको पनि हात छ, किनभने उहाँले नयाँ प्रकाशकलाई विश्वास गरेर माया गर्नुभएको हो। अनि मैले एउटा लक्ष्य उद्देश्य के बनाएँ भने हाउसको ब्रान्डिङ गर्नका निम्ति र पुस्तक र लेखकको ब्रान्डिङका निम्ति
कुनै पनि हाउससँग आबद्ध लेखक हुनुपर्छ। अनि मैले मेरो हाउससँग आबद्ध हुने लेखकलाई कम्तीमा 10 वर्षको अनुबन्ध गरेको छु लेखकहरूसँग। 10 वर्षभित्र उहाँले लेखेका किताब छाप्ने सम्झौता छ। त्यसो हुँदाखेरि के हुँदो रहेछ भने मैले पनि लेखकका कृतिलाई इमान्दारीपूर्वक प्रकाशन गर्न पाउँछु। लेखकहरूले पनि मेरो बलियो हाउस छ, उसले मैले लेखिसकेपछि राम्रो तवरले प्रकाशन गर्छ भन्ने एउटा आत्मविश्वास हुँदो रहेछ। अनि म प्रकाशनको दुनियाँमा आएँ। त्यसरी बलियो हुँदै हुँदै गयो। कुमारनगरकोटी पछि धेरै लेखकहरू मेरो प्रकाशन हाउसमा आउनुभयो। मलाई सरूभक्त दाइले आफ्ना किताब रिप्रिन्ट गर्न दिनुभयो। उहाँको नयाँ किताब पनि प्रकाशन गर्ने अवसर पाएँ। सरस्वती प्रतीक्षाले नयाँ प्रकाशक हुँदाहुँदै पनि विश्वास गरेर किताब लिनुभयो। उहाँको किताब पनि छापेँ, प्रकाशन गरेँ, पब्लिसिटी गरियो, बेस्टसेलर किताब बन्न सफल भयो। तीर्थ गुरुङले किताब दिनुभयो। उहाँको किताब पनि पाठशाला असाध्यै राम्रो भयो। गणेश पौडेलको पैताला अर्को एउटा अब्बल किताब। अहिले त्यो किताबको यति माग छ, मैले गणेशजीलाई 2 वर्ष अघि भनेको थिएँ, नेपालमा कोही कोही लेखकहरू यस्ता छन् कि जसको किताब सकिएर नयाँ संस्करणको लागि अलिअलि केही करेक्सन गराउन भन्दा पनि ल ठिक छ गरौँला भन्दै कुरा आउने। त्यसमा गणेशजी पनि पर्नुहुन्छ। त्यो बिन्दास लेखक, मतलबै छैन। प्रकाशकले किताब बेच्नुपर्छ, पाठकले पढ्न पाउनुपर्छ भन्ने मतलबै छैन। गणेशजीले अहिले करेक्सन गरेर पठाउनु भएको छ। उहाँको नयाँ संस्करण आउँछ कभर चेन्ज सहित। गणेशजीले किताब दिनुभयो। यसरी लेखकहरूको बुकिल प्रवेश गर्ने क्रम बढ्दै गयो। अनि मैले त्यो सँगसँगै धेरै लेखकसँग काम गर्ने अवसर प्राप्त गरेँ। पछिल्लो समयमा एकदमै बेस्टसेलर किताब दिनुभयो सुजित मैनालीले। नन फिक्सन राइटिङमा सुजित मैनालीजीप्रति पनि म आभारी छु। चैतन्य मिश्र सर, राजेन्द्र महर्जन दाइले पनि विश्वास गरेर चैतन्य सरको किताब लोकतन्त्र राजाको मार्क्सवाद मलाई प्रकाशन गर्न दिनुभयो। उहाँहरूप्रति पनि म आभारी छु। मसँग जोडिएका लेखक थुप्रै हुनुहुन्छ। जस्तो मलाई धेरै माया गर्ने मेरो आदरणीय दाइ पनि हो, कवि गीतकार विप्लव प्रतीक दाइको अभिजित किताब प्रकाशन गर्ने अवसर प्राप्त गरेँ। नयाँ कविता सङ्ग्रह पनि आउँदैछ दाइको, त्यसको पनि लेआउट डिजाइन भइसकेका छ। धेरै कुराले गर्दाखेरि यो केही कुराहरू छुटेका छन्। हामी त्यसको नयाँ संस्करण पनि अभिजितको पनि अनि कविताको पनि लिएर आउँछौँ। अनि मसँग जोडिनु भएका त्यस्ता धेरै लेखकहरू हुनुहुन्छ। अहिले मैले काम गरिरहेको छु, त्यो अवसर प्राप्त गरिरहेको छु। अब धेरैलाई लाग्न सक्छ, मलाई धेरैले सोध्नु पनि हुन्छ, अहिले त धेरैका म्यानुस्क्रिप्टहरू आउँछन्, मेरो किताब प्रकाशन गर्दै हुन्थ्यो भन्ने। नेपालमा प्रकाशकहरूका आफ्ना आफ्नै समस्याहरू, गाह्रा साराहरू छन्। किनकि हाम्रो जनसङ्ख्याको 0.0000001% पनि किताब पढ्दैन। 3 करोड जनसङ्ख्यामा 5000 किताब बिकाउन गाह्रो हुन्छ भने हाम्रो जनसङ्ख्यामा कति प्रतिशतले किताब पढ्छ तपाईँले कल्पना गर्नुहोस्। यस्तो अवस्थामा निजी प्रकाशकहरूले अहिले विश्व बजारको क्वालिटीमा त्यस्तै खालको प्रचार प्रसारमा किताबहरू प्रकाशन गरिरहनु भएको छ भनेपछि कति गाह्रो छ किताब प्रकाशन गर्नका निम्ति, त्यो बुझ्नु जरुरी छ। र कुनै लेखकको किताब 5000 प्रति नबिक्नु भनेको प्रकाशकले गरेको लगानी लगभग खेर जान्छ। कोही लेखकहरूलाई सेलिब्रिटी बन्ने हक पाठकले दिनुभएको छ, त्यो अलग कुरा हो। केही थोरै मात्रामा नगन्य लेखकहरू हुनुहुन्छ, सबैको हकमा त्यो अधिकार प्राप्त भइसकेको छैन अहिले नेपालको बजारलाई हेर्दाखेरि। त्यसकारणले प्रकाशकले जहिले पनि रिस्कमा कुनै पनि लेखकको किताब छापिरहेको हुन्छ। मलाई दीपक श्रेष्ठले मोबाइलको क्यामेरामा हेरेर बोल्नु भएमा हामी एकअर्कालाई हेरेर बोले झैँ लाग्छ भनेर भन्नुभएको छ। म मोबाइलको क्यामेरामा हेरेर बोल्ने कोसिस गर्दैछु दीपकजी। मैले अघि भनिहालेँ, म टेक्निकल्ली मेरो ल्यापटपबाट लाइभ गर्ने योजनामा थिएँ, पहिला पनि मैले गरेको हुँ हैन। तर आज फेसबुकले जुकरबर्गको टिमले आज चाहिँ फेरि फेसबुकको सेट परिवर्तन गरिदियो।
बुकावलिसका गणेशजी र मैले आधा घन्टा कोसिस गर्दा पनि यो टेक्निकल चिज मिलाउन सकेनौँ। अनि म बाध्य भएर मोबाइलबाट लाइभमा आएको हुँ। सगुनाजीले पनि अहिले वाचिङ भनेर आइरहनु भएको छ, हेरिरहनु भएको छ बल्ल। ठिक छ, धन्यवाद सगुनाजी। माफी चाहन्छु, टेक्निकल्ली मैले ल्यापटपबाट लाइभ गर्न सकिनँ। म जोड्दै थिएँ किताबको प्रकाशकका दुःख। अनि हामीलाई के छ भने अहिले हुन त यो व्यवसाय गर्ने स्वतन्त्रता सबैलाई छ। 60 को दशकमा नारायण वाग्लेको किताब आइसकेपछि, नगरकोटी दाई पनि जोडिनु भएको छ अहिले, थ्याङ्क यू दाई। नारायण वाग्लेको किताब आइसकेपछि एउटा लेखक सेलिब्रिटी हुन्छ भनेर त किताबले देखायो पल्पसा क्याफेले। त्यसपछि त्यो किताब पढिसकेपछि र नारायण वाग्लेको पपुलारिटी मान्छेले थाहा पाइसकेपछि जसलाई पनि लेखक बन्न मन लाग्यो, मैले भनेको सुन्दै हुनुहुन्छ तपाईँले, जसलाई पनि लेखक बन्न मन लाग्यो, त्यो राम्रो पनि हो। तर लेखक बन्नका निम्ति आफूसँगको लेखन क्षमता के हो भन्ने धेरैलाई ज्ञान भएन। यो 65 पछि 75 सम्म, अहिले 77 सम्म आउँदा यो 12 देखि 15 वर्षको अवधिमा यति धेरै व्यक्तिहरू लेखक बन्नुभयो कि एकजना व्यक्तिले जोक बनाउनु भएको थियो, काठमाडौँको अहिले त धरहरा छैन, धरहरामा गएर एउटा कागजले अथवा कुनै एउटा काठको टुक्रोले तल हान्ने भने चाहिँ 3टा फाल्दाखेरि 2 जना चाहिँ टाउकोमा लाग्ने लेखक हुन्छ भन्ने जोक बनाउनु भएको थियो। त्यति धेरै लेखक आउनुभयो। धेरै लेखक आउनु राम्रो पनि हो, तर सिर्जना र मेहनत पछिल्लो समयमा एकदमै कम देखियो लेखकहरूमा। धेरै किताब वर्गेल्ती आए, जो पनि लेखक भयो। जस्तो यो अवधिमा सेलिब्रिटी बनेका लेखकहरूको केही कुरा गर्छु म। जस्तो नारायण वाग्लेको कुरा भयो, बुद्धि सागरको कुरा भयो, अमर न्यौपानेको कुरा भयो, नयनराज पाण्डेको कुरा भयो, सुबिन भट्टराई आफ्नो जनड्रामा स्थापित लेखक बने, कुमार नगरकोटीको पपुलारिटी र फ्यान फलोइङ आफ्नो राइटिङका कारणले फरक छ, गणेश पौडेल, सरस्वती प्रतीक्षा लगायतका जति पनि लेखकहरू हुनुहुन्छ, ती लेखकहरूको पपुलर लेखकहरूको पपुलारिटीलाई धेरैले आम मान्छेले देख्नुभयो। माफ गर्नु होला, लेखक भइसकेपछि त हजारौं किताब बिक्दो रहेछ, पैसा पनि पाइयो, रातारात सञ्चार माध्यममा आउन पनि पाइयो, सेलिब्रिटी पनि भइयो, पब्लिक छवि पनि अर्को भइयो, अझ 1-2वटा पुरस्कार पाउने भने त जिन्दगीभरलाई पुगिहाल्यो भन्ने लाग्दो रहेछ धेरै व्यक्तिलाई। त्यसपछि जसले पनि किताब लेख्नु भयो, म उदाहरण दिन्छु, किताब लेख्ने अधिकार छ, सिर्जना गर्ने अधिकार छ, तर पाठकले कसका किताब पढ्ने र कस्तो व्यक्ति लेखक बन्ने भन्ने एउटा मापदण्ड पनि जरुर छ। हुन त भारतमा मनोरञ्जन व्यापारी बेस्ट लेखकको रूपमा छन्, उनको अनुभव थियो, त्यो अनुभवलाई उनले उतारे। हामी बिना अध्ययन, बिना अनुभव अर्काको पपुलारिटी देखेर लेखक बन्न खोजिरहेका छौँ बढी। जस्तो म उदाहरण दिन्छु, मलाई माफ गर्नु होला, जस्तो संसारभरि छरिएर रहेका मिडल इस्टमा काम गर्न जानुभएका हाम्रा दाजुभाइ दिदीबहिनी पनि लेखक बन्न कोसिस गर्नुभयो यो बीचमा, बिकज अफ पपुलारिटी, हैन, सोसल छवि बनाउनका निम्ति। अमेरिका अस्ट्रेलिया बस्ने धेरैले लेख्न सक्नुहुन्छ, अरूले पनि त्यही पपुलारिटीका निम्ति किताब लेख्नुभयो। त्यो किताबको संख्या यति धेरै भयो कि नेपाली बजारमा, पुस्तक बजारमा पुग्दाखेरि जसको पनि किताब आएको छ, पाठकले, आम पाठकलाई त थाहा हुन्न। अहिले सोशल साइट्सको अधिकार सबैलाई छ, सामाजिक सञ्जालमा सबैको पहुँच छ, सबैले पब्लिसिटी गर्न सक्नुहुन्छ, सञ्चार माध्यमहरू थुप्रै छन्, त्यहाँ पनि सानातिना समीक्षाहरू किताबको बारेमा देखि लिएर अन्तर्वार्ताहरू आइरहेकै हुन्छन्, हैन, त्यो सबैलाई अधिकार छ। पाठक भ्रममा परे बीचमा किताब धेरै आउनु राम्रो हो, तर खराब किताब धेरै आउनु चाहिँ हानिकारक प्रत्युत्पादक बन्दो रहेछ। र यो बीचमा चाहिँ धेरै पाठकहरूलाई वितृष्णा पनि भयो। जसले पनि किताब लेखेको छ, जस्तो पनि किताब लेखेको छ, कसको किताब किन्ने, कसको किताब नकिन्ने, त्यो समयमा पाठक एकचोटि पुस्तक पसल पुग्ला,
पाठक 2 चोटि पुस्तक पसल पुग्ला, पाठक 3 चोटि पुस्तक पसल पुग्ला, 3 चोटि नै पाठक ठगियो भने 4थो चोटि पाठक पुस्तक पसल फर्केर जान्न। नेपाली पुस्तक बजारको अवस्था लगभग त्यही हो। मैले देशको पोखरा, नारायणगढ, बुटोल वा विराटनगर वा इटहरी वा धनगढी जस्ता पुस्तक पसलहरूमा पुग्दाखेरि पुस्तक पसलेहरूले के भन्नुभएको छ भने अब यो अहिले गए लेखकहरूले लेखेका किताबहरू सब फिर्ता पठाउने। किनभने हामी किताब निकाल्छौँ, डिस्ट्रिब्युटरहरूलाई पठाउँछौँ, अनि लाग्छ प्रकाशकलाई मेरो किताब यति बिक्यो। होइन, पुस्तक पसलबाट किताब बिक्री भएको छ कि छैन? होइन, लेखकलाई हामीले त्यही डाटा दिन्छौँ। लेखक दङ्ग, मेरो यति हजार किताब यति महिनामा यति हप्तामा बिक्री भइसक्यो। तर त्यसको पाठकसम्मको यात्रा कस्तो छ, पुस्तकले कस्तो प्रतिक्रिया प्राप्त गरिरहेको छ, हामीले के लेखिरहेका छौँ भन्ने कुरा, कस्तो कुरा बेचिरहेका छौँ वा बिकेको छ कि छैन भन्ने कुरा महसुस गरेका हुँदैनौँ, याद गरेका हुँदैनौँ। त्यो एकदमै अहिलेको समयको एउटा अहम प्रश्न हो। त्यसले गर्दाखेरि हाम्रो बजार लथालिङ्ग भताभुङ्ग भयो। मलाई लाग्छ हामीले निकालेका किताबहरू अब सम्पूर्णतः त संसारभरिका नै छ र हैन। केही लेखकहरूले असाध्यै राम्रा किताब लेख्ने कोसिस पनि गरिरहनु भएको छ। केही लेखकका किताबहरू ठिकै भएर पनि निकाल्नुपर्ने अवस्था छ। किनभने हामी निजी प्रकाशकहरूको हकको कुरा गर्ने भने थोरै प्रकाशकहरू छौँ। ती प्रकाशकमा पनि थोरै अलिकति गिने चुनेका लेखकहरू हुनुहुन्छ, केही सम्भावना बोकेर आएका लेखकहरू हुनुहुन्छ। ती लेखकहरूका किताब हामीले छाप्नै पर्ने हुन्छ। जस्तो कोही लेखकले मलाई अप्रोच गर्नुभएको छ, मैले पाण्डुलिपि पढेँ, सम्पादनका कुराहरू गरेँ, तयार पारेँ, मैले किताब छापिनँ भने अर्को प्रकाशकले किताब छापिदिन्छ। बजारमा त भेट्ने त भोलि फेरि तिनै लेखकको हो हैन। कतिपय अवस्थामा केही औसत खालका किताबहरू पनि छाप्नुपर्ने बाध्यता प्रकाशकहरूमा छ। तर पछिल्लो समयमा म के कुरामा प्रतिबद्ध छु भने किताब अब्बलै लेख्नका निम्ति पहिला लेखकले कोसिस गर्नुपर्छ। किनभने आज छापेर, आज लेखेर भोलि सम्पादन गरेर पर्सि छाप्न पाए हुन्थ्यो भन्ने मनोविज्ञान लेखकले राख्नु भएन। किनभने किताब भन्ने चिज यस्तो चिज हो, जस्तो मलाई के लाग्छ भने मैले धेरै मोटिभेसनल कार्यक्रममा यो कुरा भनेको पनि छु। किनभने मैले लगभग 12 वर्ष विभिन्न कलेजमा विद्यार्थी भाइ बहिनीलाई पढाउने कोसिस पनि गरेँ, विभिन्न विश्वविद्यालयसँग आबद्ध रहेर टिचिङ पनि गरेँ। एउटा डाक्टर खराब निस्क्यो भने एउटा बिरामी मात्रै मार्छ। मानव एउटा सर्जनले अपरेसन गर्न जानेन भने एउटा मान्छे मर्छ। तर एउटा लेखकले एउटा खराब किताब लेख्यो भने त्यो खराब किताबले चाहिँ हाम्रो समाज, हाम्रो सभ्यता, हाम्रो संस्कार, हाम्रो सोच, हाम्रो चिन्तन, हाम्रो मनोविज्ञानलाई नै बिगार्दिन्छ। त्यसैले मलाई लाग्छ एउटा खराब सर्जनभन्दा एउटा खराब लेखक हानिकारक हो। र त्यो खराब लेखकलाई प्रोत्साहन दिने, वाहवाही गर्ने उसका वरिपरिका व्यक्तिहरू वा प्रकाशकहरू वा साथीभाइहरू पनि खराब हुन्। त्यसैले हाम्रोमा जुन बढ्दै गइरहेको जुन साथीभाइप्रतिको सद्भाव, एउटा भावना छ, त्यसलाई हामीले सही रूपमा एउटा कमेन्ट दिएर अगाडि बढाउन सक्यो भने सही हुन्छ। जीवालाल दाइले नमस्कार भन्नुहुन्छ, दाइ नमस्कार। यान विषेत्री सरले पनि नमस्कार भन्नुहुन्छ, उहाँहरूलाई पनि म हेर्दैछु। मनोज बोहरा, हाइवे सञ्जीव भारतीजीले पनि भन्नुहुन्छ रित्तो छुमा भन्दै हुनुहुन्छ। म गीत गजलपट्टि अलि छैन आज, केही त पक्कै पनि सुनाउँछु अन्तिममा। म आएको लगभग 50-60 मिनट हुँदैछ। म अलिकति केही समय रहन्छु, कुराकानी गर्नु छ। म प्रकाशनको कुरा गर्दैछु। हामीले के लेखिरहेका छौँ भनेर अहिले सोच्नु, चिन्तन मनन गर्नुपर्ने बेला हो। खास भन्ने भने लेखिरहेका के छौँ, विश्व साहित्य बजारमा कस्तो लेखिएको छ, कथन कथ्य के छ, लेखनको टेक्निक के छ, भाषा शैली शिल्प के छ, अगाडि के थियो, अब हामीले के गर्नुपर्छ, कस्तो लेखियो भने निरन्तर रूपमा दशकौंदेखि नेपाली साहित्य पढिरहेको पाठकलाई नयाँ चिज दिन सकिन्छ भनेर सोच्ने, चिन्तन मनन गर्ने बेला हो यो। हरेक लेखकले, हरेक समीक्षकले वा साहित्यसँग सम्बन्धित व्यक्तिहरूले सोच्ने बेला हो यो। जस्तो थोरै मात्रै लेखकहरू हुनुहुन्छ यसरी चिन्तन मनन गर्ने लेखकहरू। त्यसरी लेखियो भने, साधना गर्न सकियो भने
मात्रै हामीले लेखेको चिज उत्कृष्ट हुन सक्छ भन्ने मलाई लाग्छ र नेपाली पाठकहरूले त्यही रूपमा तपाईँका कृतिहरू मन पराउन सक्छन्। अहिले नयाँ लेखकहरूको एकदमै बाढी छ। मैले एकदमै नमन गरेर, मेरो कुरा नमिठो पनि लाग्न सक्छ, सबैलाई आग्रह गर्छु, नयाँ लेखकहरूलाई विशेष गरी प्लिज मेहनत गरिदिनुहोस्। 5वटा किताब पढेर वा 10वटा किताब पढेर म पनि बुद्धिसागरले जस्तो कर्णाली ब्लुज त लेख्न सक्छु, वा सुबिन भट्टराईको जस्तो किताब त लेख्न सक्छु, वा फलानाको जस्तो त लेख्न सक्छु, प्लिज नभनिदिनुहोस्। किनभने बुद्धिसागर वा अमर नेउपाने वा सुबिन भट्टराईहरूले आफूलाई त्यो रूपमा स्थापित गर्नका निम्ति दशकौं उनीहरूले गरेको मेहनतको साक्षी म छु। हाम्रो पुस्ता छ, त्यो मेहनत उनीहरूले गरेका छन्। कम्तीमा तपाईको साहित्यप्रतिको उच्च चेतना हुनु पर्यो, समाजप्रतिको, संस्कृतिप्रतिको, तपाईका सभ्यताप्रतिको, तपाईको इतिहासप्रतिको, तपाईको भूगोलप्रतिको, हैन, तपाईका पात्रले तपाईको कथामा, कथ्यमा संवाद गर्छन् नि, ट्याकल गर्छन् नि, तपाईले समाजका हरेक चिजसँग कम्तीमा पनि आफूले सरोकार भएको विषयसँग त्यो ट्याकल गर्ने क्षमता राख्नुभयो भने लेखक हुनुहुन्छ जस्तो मलाई लाग्छ। करोडौं मान्छेहरूले पढेर वा तपाईले लेखेको चिज सुनेर वा जुनसुकै माध्यमबाट पनि ग्रहण गरेर त्यो त मनन गर्नुपर्ने कुरा हो। तपाईले त एकजना मान्छे मात्रै होइन, लाखौं करोडौं मान्छेलाई तपाईले कन्भिन्स गराउनु पर्छ। लेखन भनेको त्यो हो जस्तो मलाई लाग्छ। त्यो व्यक्ति कन्भिन्स भयो भने बल्ल तपाईँ सफल लेखक हो। व्यक्तिलाई कन्भिन्स गराउन सक्नु भएन, विषयवस्तुका हिसाबले, प्रस्तुतिका हिसाबले, कला शिल्पका हिसाबले, बिम्बका हिसाबले, प्रस्तुतिका हिसाबले वा जेसुकै होस्, जुनसुकै हिसाबबाट पनि तपाईले ती पाठकलाई चाहिँ कन्भिन्स गराउन सक्नुपर्छ। त्यो कन्भिन्स गराउन सक्नुभयो भने मात्रै तपाईँ सफल लेखक, तपाईँ बेस्टसेलर बन्न सक्नुहुन्छ। त्यसकारण मेरो आग्रह छ हरेक लेखकमा। र अहिले कन्टेम्पोरेरी समयमा जति पनि लेखिरहनु भएका लेखकहरू हुनुहुन्छ, लेखकहरूलाई अर्को मेरो आग्रह के हो भने मेहनत गर्नुहोस् प्लिज। अघिल्लो किताब यति बिकेको थियो, यस्तो भएको थियो, यो पनि ठिकै छ, यो भएन भने लेट्स अर्को गरौँला, कृपया कहिले पनि नभनिदिनुहोस्, हैन। र अर्को कुरा के भने रिपिटेसन हरेक लेखकको एउटा दुर्दान्त पक्ष छ। त्यो रिपिटेसनलाई पनि हेरिदिनुहोस्, पाठकका प्रतिक्रियालाई मनन गरिदिनुहोस्, समीक्षकका समीक्षालाई पनि मनन गरिदिनुहोस्, हैन। नयाँ लेख्दाखेरि फरक चिज दिने कोसिस गरिदिनु भयो भने हाम्रो साहित्यको, लेखनको र प्रकाशनको खुड्किलो अलिकति बढ्दै बढ्दै जान्छ मलाई लाग्छ। अब मैले यो 7 वर्षको अवधिमा बुकिलले, मेरो कम्पनीले, मेरो प्रकाशनले 48वटा किताबहरू हामीले प्रकाशन गरिसकेका छौँ। पछिल्लो समयमा प्रकाशन भएको प्रतिगन्ध र हंस जुन रसियाँअघि थियो, त्यसपछि तमस मेरो लकडाउनको कारण, धेरै कारणले, किताबमा लागेको करका कारणले अल्झेर बसेको किताब छ, नारायण ढकाल दाइको तमस कथा सङ्ग्रह। राम्रो प्रतिक्रिया पाएका किताब हुन्, पाठकले हजारौंको सङ्ख्यामा पढिरहनु भएको छ र अरू प्रकाशन गृहले प्रकाशन गरेका राम्रा किताबलाई पनि पाठकले उत्तिकै माया गर्नुहुन्छ मलाई लाग्छ। किताबको बजार गतिलो छैन मैले भने, बजार बनाउने हामीले हो। प्रकाशकको हातमा पनि छ, त्यो लेखकको हातमा पनि छ र त्यो पाठकको हातमा पनि छ। तपाईले तपाईको साथीले लेखेको किताब भनेर कहिले पनि प्रशंसा गर्नु जरुरी छैन। खोक्रो प्रशंसाले, अहिले निमसा रनले लेख्दै हुनुहुन्छ, लेख्नेहरू धेरै जन्माएको खोक्रो प्रशंसाले हो भूपेन्द्रजी भनेर भन्नुहुन्छ, खोक्रो प्रशंसा नै हो मलाई लाग्छ। त्यो प्रशंसा नगरिदिनुहोस्, सही आलोचना गरिदिनुहोस्। क्या दिनेश अधिकारी दाइले अहिले मलाई हेरिरहनु भएको छ, दाइहरूको सँगसँगै हात समाएर हिँड्न कोसिस गर्ने गीति लेखनको समयमा गरेको व्यक्ति म हुँ। अस्ति रत्नशमशेर थापा दाइ बित्नु भयो। मैले गीत सङ्गीत र साहित्य क्षेत्रका कमै व्यक्तिहरू हुनुहुन्छ होला जसको घरमा गएर चिया खाएको छैन वा आलु चिउरा खाएको छैन। म गीति लेखनको, साहित्यको उसमा चाहिँ पहिला एकदमै कटु आलोचक थिएँ। नराम्रो लाग्यो भने ढ्याङ्गै भनिदिने,
त्यसलाई के मनमा के पर्छ के पर्दैन भन्ने सोच्दै नसोच्ने हैन, म ड्याङ्गै भनिदिन्थेँ मलाई यो राम्रो लाग्यो यो नराम्रो लाग्यो, व्याकरणिक हिसाबले यो सही छ यो गलत छ हैन, यहाँ चाहिँ यो बिम्ब भएको अझै राम्रो हुन्थ्यो। मैले मभन्दा 50-60 वर्ष दाइहरूको पनि क्रिटिसिजम गर्थेँ। अनि दाइहरूले मलाई आजकल भन्नुहुन्छ तिमी चाहिँ अलि पिरै हो मान्छे भन्नुहुन्छ दाइहरूले अहिले पनि हैन। दाइहरूको कुरा छ, आफ्नो कन्टेम्पोरेरीमा तपाईँले त भन्न सक्नुहुन्छ समकालिकमा सकभर चाहिँ मान्छेलाई अनावश्यक कुरामा उक्साउनु भनेको चाहिँ खोक्रो प्रशंसा गर्नु भनेको उसलाई चाहिँ भड्खालोतिर लैजानु हो जस्तो मलाई लाग्छ। त्यसैले त्यो भड्खालोतिर लैजानका निम्ति हामीले प्रेरित गर्नुहुन्न, सही मार्गमा ल्याउनका निम्ति। जीवनमा धेरै किताब लेख्नु जरुरी नै छैन नि। तपाईँले विश्व प्रसिद्ध लेखकहरूका किताब हेर्नु न, 2-3वटा किताबले लेखकको पुस्तकसम्मलाई खान पुगेका उदाहरण पनि छन् हैन। हाम्रै देशमा पनि प्रसिद्ध लेखकहरूका थोरै किताबले नै लेखकको परिचय बनेको छ। त्यसैले मेहनत गर्नु पर्यो, राम्रो किताब लेख्नु पर्यो। प्रकाशनको कुरा गर्ने हो भने त हेर्नुहोस्, भारत दक्षिण एसियाको प्रिन्टिङको हब हो अहिले। कतिलाई थाहा नहुन सक्छ। हामीले भारतमा किताब किन प्रिन्टिङ गरिरहेका छौँ भन्दाखेरि युरोप, अमेरिका र अस्ट्रेलियाका प्रकाशकहरूले पनि भारतमा किताब प्रिन्टिङ गरेर सिपिङ गरेर आफ्ना देशहरूमा लानुहुन्छ। किनभने क्वालिटी राम्रो छ र त्यो विश्व बजारको क्वालिटी अहिले लगभग भारतले दिइरहेको छ। हाम्रो छिमेकी मुलुक भएका कारणले पनि हाम्रो प्रिन्टिङको क्वालिटीका राम्रो कारणले गर्दा पनि हामीले किताबहरू त्यहाँ छापिरहेका छौँ। अब त्यो पेन्गुइन र्यान्डम हाउसले छाप्ने किताबको क्वालिटी र नेपालको बुकिल या फाइन प्रिन्ट वा अन्य भारतमा किताब छाप्ने प्रकाशकले छापेको किताबको क्वालिटी एउटै हो। तपाईँ भ्रममा पर्दै नपर्नुहोस्। हामीलाई प्रिन्टिङ हाउसहरूले भन्छन् अहिले पेन्गुइनहरूले, र्यान्डम हाउसहरूले वा एलएफले वा फलानु प्रकाशकहरूले आफ्नो क्वालिटी कम गरिसके, कमसल खालको कागज प्रयोग गर्छन्, त्यस्तै खालको ब्यान्डिङहरू हुन्छ। त तिमीहरू त्यति सानो बजार छ किन यत्रो ठुलो खर्च गर्छौ भन्दा हामी चाहिँ हाम्रो बजारलाई अझै स्थापित गराउन चाहन्छौँ। पाठकलाई अझै क्वालिटीको प्रोडक्ट पनि त क्वालिटीको दिनु पर्यो नि त, त्यो चाहन्छौँ। त्यो कारणले गर्दाखेरि हामीले विश्व बजारको किताब दिइरहेको हो। तपाईँको हातमा भइरहेको अहिले कुमार नवलको किताब वा अमर नेपानेको किताब वा बुद्धिसागरको किताब वा नयनराज पाण्डेको किताब वा नारायण ढकालको किताब, जसका किताब छन् तपाईँको हातमा, तपाईँ संसारको जुनसुकै कुनामा पुगेर संसारको फाइनेस्ट क्वालिटीको किताब हो यो भनेर भन्न सक्नुहुन्छ। त्यो क्वालिटीको किताब हो, त्यो विश्वास गर्नुहोस्। मलाई अब ट्याक्सको कुरामा आउँछु म। ट्याक्सको कुरामा आउने क्रममा मैले यो क्वालिटीको कुरा जोडेको हुँ। संसार सबै क्वालिटीमा गयो, सो अफमा छ अहिलेको दुनियाँ। त्यो कारणले पनि किताबको प्रचार प्रसार भयो, विज्ञापन भयो, विभिन्न माध्यममा किताब विज्ञापनको वस्तु पनि भएर आयो। किनभने विज्ञापन गर्नुपर्ने जरुरी भयो। जे चिजमा आकर्षण छ मान्छेले त्यही चिजलाई पहिलो दृष्टिले, पहिलो नजरले हेऱ्यो र मान्छेले त्यो रोज्यो। अहिले सबै चिज परिवर्तन भएर आयो। तपाईँलाई म अस्ति एउटा राउन्ड टेबल डिस्कसनमा 6-7 महिना अघि एकजना मेरो प्रकाशक साथीसँग विवाद पनि भएको थियो। उहाँले मलाई भन्नुभएको थियो हामी चाहिँ राम्रो क्वालिटीको किताब दिइरहेछौँ, प्रोडक्ट भनेर तपाईँ ठुला गफ गर्ने, नेपाली प्रिन्टिङ हाउसहरूलाई हेप्ने भन्नुभएको थियो उहाँले। मैले उहाँलाई भनेको थिएँ अहिले क्वालिटीको जमाना हो, मान्छेले क्वालिटी खोज्छ। तपाईँ नोकिया 1100 मोडलको मोबाइल बोकेको मान्छे अहिले आइफोनको लेटेस्ट मोडल तपाईँले हातमा समाइरहनु भएको छ, किन छ? तपाईँ त्यही नोकिया 1100 बोक्नुहोस् न अहिले, सक्नुहुन्छ? उहाँसँग जवाब थिएन। क्वालिटीमा पनि हामी जानुपर्छ। किनभने हाम्रो पाठक तपाईँहरू भनेको चाहिँ अन्तर्राष्ट्रिय क्वालिटीको किताब आफ्नो घरको र्याकमा राखेर ती किताबलाई सुमसुमाएर आफ्नो दिनको सुरुवात गर्ने र आफ्नो बिस्ताराको समय तय गर्ने पाठकहरू हुनुहुन्छ। म कुनै समयमा प्रकाशक नहुँदाखेरि कतिपय प्रबुद्ध व्यक्तिका घरमा पुगेका घटनाहरू पनि म अहिले सम्झिन्छु। ती व्यक्तिहरूका घरको र्याकमा आफूले पढ्ने पठन कक्षको र्याकमा विदेशी लेखकका किताबहरू हरेक दिन बिहान उठ्दै धुलो टकटकाउँदै राखेका किताबहरू थिए भने ती व्यक्तिका घरको त्यो बाहिर जुत्ता राख्ने त्यो जुन र्याक हुन्छ त्यो र्याकमा चाहिँ सधन्यवाद
आदर सम्मानसहित भनेर लेखकले हस्ताक्षर गरेर दिएका ती किताबहरू जुत्ता राख्ने र्याकमा राखेको मैले देखेको छु। बिकज अफ क्वालिटीका कारणले गर्दाखेरि त्यो व्यक्तिले एउटा अन्तर्राष्ट्रिय प्रकाशकको किताबलाई आफ्नो बेस्ट सेल्फमा राख्छ अनि नेपाली लेखकका किताबलाई चाहिँ जुत्ता राख्ने र्याकमा राख्छ। होला गुणवत्ताका कुराभित्रका कुरा फरक कुरा हुन्, ती कुरालाई क्वालिटीसँगै जोडेर ल्याउन सकियो भने हामीले राम्रो बनाउन सक्छौँ। त्यस कारणले पनि हामीले क्वालिटीमा कम्प्रोमाइज नगरेका हौँ। म ट्याक्सको कुरामा आउँछु। गत वर्ष सरकारले आयातित किताबमा कर लगायो। आयातित किताबमा अतिरिक्त भन्सार महसुल कर लगायो। त्यो कर लगाइसकेपछि सर्वत्र विरोध भयो। केदारभक्त माथेमाको संयोजकत्वमा धेरै देशका बुद्धिजीवीहरूको एउटा समूहले पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझायो। त्यसको सहजकर्ता भनौँ संयोजनको काम मैले पनि गरेको थिएँ, तर प्रधानमन्त्रीले पनि सुन्नु भएन, प्रधानमन्त्रीका सल्लाहकारले पनि सुन्नु भएन, कसैले पनि सुन्नु भएन। त्यो त्यत्तिकै ढिसमिस भएर गयो। हामीले अर्थमन्त्रीसँग अर्थ मन्त्रालयमा 3 चरणको मिटिङ पनि गऱ्यौँ पुस्तक प्रकाशक सङ्घका तर्फबाट। त्यो मिटिङमा म पनि सहभागी थिएँ। नेपालको ब्युरोक्राट्स सँगसँगै अर्थ मन्त्रालय पेरिफेरीका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले बुझेको कुरा, उहाँहरूलाई बुझाइएको कुरा अलिकति फरक छ। अहिले पनि धेरै साथीहरूले बुझिरहनु भएको छैन। मसँग वाद प्रतिवाद पनि गर्नुहुन्छ, विवाद गर्न पनि खोज्नुहुन्छ धेरै साथीहरूले। के भन्नुहुन्छ भने किताब यहीँ छापे भइहाल्यो नि, हैन? नेपालकै प्रकाशन प्रिन्टिङ हाउसहरू सक्षम छन् भने सक्षम छन्, नभएका होइनन्, हैन? कति प्रकाशकहरूले विदेशमा किताब छापेका छन्, हैन? त्यसको सङ्ख्या त एकदमै न्यून छ। 2-3वटा प्रकाशकहरूले वर्षमा 20-30वटा किताबहरू छाप्ने हो। तर यहाँ भइदिएको के हो भने जति पनि सरकारले मापदण्ड दिएर तोकेका प्राइभेट स्कुलका र सरकारी स्कुलका किताब छाप्ने अधिकार पाएका जति पनि सङ्घ संस्था छन् तिनले नेपाली प्रिन्टिङ प्रेसमा काम नगरेर बाहिर लगेर किताब छपाउँछन् र ती किताबहरू नेपाल आउँछन्। अब यो कुरालाई विवादको चुरो हो भनेर नबुझिकन यो ट्याक्सको जुन कुरा छ यो कुरामा विवाद गर्नु मूर्खै छ। नेपाली किताबको हकमा जस्तो आयातित किताब, नेपाली किताब मात्रै नभनौँ सम्पूर्ण आयातित किताबको हकमा कर लगाउने हो भने अतिरिक्त 15% महसुल करले अन्ततः घाटा पर्ने भनेको पाठकलाई हो। पाठकले बुझ्नुपर्ने कुरा हो। एउटा वितरकले वा प्रकाशकले त्यो मूल्य जोडेर पाठकलाई बेच्न सक्छ, तर त्यसमा पनि केही बाधाहरू छन्। जस्तो भन्सारमा एकैचोटि दोहोरो तेह्रो मूल्य तिर्नुपर्ने, प्रिन्टिङ प्रेसमा अलरेडी पैसा तिर्नुपर्ने, हैन? लेखकका रोयल्टीका कुरा, प्री प्रेसका कुरा, सम्पादनका कुरा, एउटा लेखकमा एउटा किताबभित्र लाखौँको लगानी परिसकेको हुन्छ। त्यसैले बजार असफल हुँदा बित्तिकै त्यो पुस्तक असफल हुँदा बित्तिकै प्रकाशकलाई धेरै मर्का पर्ने सक्छ। त्यसैले मनन गर्नुपर्ने, विचार गर्नुपर्ने कुरा के हो भने हामीले अन्तर्राष्ट्रिय पुस्तकहरू जुन नेपालमा आयात हुन्छन्, नेपाली प्रकाशकको कुरा छोडिदिनुहोस्, ती पुस्तकमा कर लगाउनु भनेको हामीले प्राप्त गर्दै आइरहेको ज्ञानमा बन्देज लगाउनु हो भन्ने मलाई लाग्छ। किनभने हामीले विश्व बजारका साहित्यका, इतिहासका, संस्कृतिका, समाजका ती किताबहरू पढेनौँ भने हामीले ज्ञान कहाँबाट प्राप्त गर्ने? रिसर्चरले रिसर्च बुकहरू कसरी ल्याएर पढ्ने, हैन? जस्तो अहिले कोरोनाको सङ्क्रमण भयो, यातायात सबै ठप्प छ, हवाई सबै ठप्प छ, मान्छेहरू घर घरभित्र छन्। यो अवस्थामा किताब पढ्न पाउनु भएको छैन। 6-7 महिना, 8-9 महिना, 10 महिनादेखि नेपाली बजारमा अङ्ग्रेजी किताबहरू आएका छैनन्। अब अहिले पढ्न मन लागेको छ सबैलाई, अब कहाँबाट पढ्ने? किताब छैनन्, किताब स्टोरहरू खाली भइसके। त्यसैले करले, किताबको करले सरकारलाई आय हुने भनेको पनि जम्मा 10-12 करोड छ वर्षको। यो अवस्थामा कर लगाइदिएको छ। एकदमै यो गाह्रो कुरा हो। यो सबैले बुझ्नु, मनन गर्नुपर्ने कुरा हो। कर लगाउनु पर्ने विषयहरू अन्य छन्। जस्तो प्रकाशकहरूले, वितरकहरूले पनि आयकर हरेक वर्ष सरकारलाई तिरेकै छन् त, नाफा भएको कर तिरेका छन्। त्यसको अनुगमन हुनु पर्यो, हैन? सरकारले गर्नुपर्ने कामहरू गर्नु पर्यो।
निष्पक्ष ढङ्गले गऱ्यो भने के भएको छ भन्ने कुरा आउन त्यो आफ्नो ठाउँमा छ। तर सरकारले यसरी किताबमा कर लगाउनु भनेको ज्ञानमा कर लगाउनु भन्ने मलाई लाग्छ। र मेरो आग्रह के हो भने प्लिज कसैले पनि नेपालमै किताब छापे भइगयो नि भन्न चाहिँ नभन्नु होला। हामीले त यहीँ छापाउँला, ठिक छ, हामी यहीँ छाप्छौँ, केही छैन, कुनै ठुलो कुरो होइन। तर संसारको कुनै पनि देश आफ्नो देशभित्र छापेका किताबले मात्रै ज्ञानलाई चेतनालाई माथि बढाउनका निम्ति सक्षम त छैन नि। त्यो कुरा बुझ्नु पर्यो हामीले, होइन? हामीले अमेरिकाबाट प्रकाशन भएका वा भारतबाट प्रकाशन भएका वा अस्ट्रेलियाबाट वा युरोपबाट प्रकाशन भएका किताब हाम्रो देशसम्म नआइपुगे हामीले ती किताब पढ्ने पहुँच राख्दैनौँ। लेखिएको कस्तो छ हामीले अध्ययन गर्ने, ज्ञान आर्जन गर्ने अवसर प्राप्त गर्नै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि त्यो ज्ञानको कुरालाई बुझिदिनका निम्ति म आग्रह गर्छु, किताबको कर हट्नुपर्छ। म त्यो अर्को आग्रह पनि गर्छु। सम्पूर्ण प्रकाशकहरूको तर्फबाट सरकार समक्ष यो खुल्ला आग्रह पनि हो, किताबमा लगाइएको कर हटाइदिनुहोस्। तपाईँका भोलिका सन्ततिका निम्ति, तपाईँकै निम्ति पनि त्यो ठुलो कुरा हुन्छ। मैले यो होम डेलिभरी गरेँ यो लकडाउनको समयमा, नयाँ अनुभव पनि सुनाऊँ। 45 दिनसम्म रेडियोमा हरेक दिन कार्यक्रम गरेँ, बिहान 1 घन्टा कवि लेखकका सिर्जना सुनाउने कोसिस गरेँ। लगभग 150 जना जति कवि लेखकका गीत गजल कविता सुनाएँ रेडियोबाट, टेलिफोनमै। अनि एक दिन आयो मेरो मनमा, सबैले किताब चाहियो, कोहीले पीडीएफ खोजिरहनु भएको छ, कोहीले ई-बुक भनिरहनु भएको छ, कोहीले के गरिरहनु भएको छ, तत्कालै सबै गर्न सक्ने अवस्था थिएन। मैले एक दिन सोचेँ, अनुमति लिएर सरकारले लगभग खुकुलो पनि बनाउँदै थियो, होम डेलिभरी गऱ्यो भने के हुन्छ भन्ने सोचेँ मैले। अनि त्यो बुकिलबाट, मेरो पर्सनल फेसबुक पेजबाट, मेरो फेसबुकबाट मैले आह्वान गरेँ। धेरैले किताब मगाउनु भयो, 10 दिनसम्म किताब मगाउनु भयो। अघि मैले भनेको एउटा प्रसङ्ग यहाँ जोड्छु। मेरो अनुभवले के भन्छ भने ती किताब जसले होम डेलिभरीमा घरमा मगाउनु भएको छ उहाँले गतिले किताब मगाउनु भएको छ। अहिलेसम्मका नेपाली साहित्यमा प्रकाशन भएका गिने चुनेका गन्ने मान्ने किताबहरू नै उहाँहरूको रोजाइमा छन्। रहरले लेखक बन्ने हिसाबले छापेका कसैका किताब पनि उहाँहरूले मगाउनु भएको छैन। चित्त नदुखाउनु होला कसैले। त्यस्ता लेखकका किताबहरू च्वाइसमा पर्दो रहन्छन् भन्ने पाठकले बुझ्ने एउटा अवसर पनि मैले प्राप्त गरेँ। र अर्को अनुभव के पनि भयो भने 3 महिनासम्म भनौँ न, 2.5 महिना भयो, 75 दिन हामी घरमा थुनिँदाखेरि 2.5 महिना पढ्ने साहित्य त हामीले लेखेर रहन्छौँ। कति लेखेर रहेछौँ हामीले नेपाली साहित्य? कति सय वर्ष भयो, यति भयो, होइन? वीर चरित्रदेखि, वीर सिक्कादेखि, भानुभक्त भन्दा अघिका कवि वीरशाली पन्तदेखि लेखिँदै आएको हाम्रो साहित्य त खास छैन रहेछ त। 2.5 महिनामै पढेर सकिँदो रहेछ घरमा बस्दाखेरि। भनेपछि लेख्न धेरै बाँकी छ। रिसर्चका कुराहरू धेरै छन्, इतिहासका कुराहरू धेरै छन्, भूगोलका कुराहरू धेरै छन्। जस्तो अहिले हामी सीमाको कुरामा छौँ नि, सीमाका बुद्धिनारायण श्रेष्ठ र रतन सुवेदीका 2टा किताब छन्। खोइ सीमा सम्बन्धी लेखिएका किताबहरू वा अन्तर्राष्ट्रिय लेखकहरूले लेखेका 1-2वटा अङ्ग्रेजीका किताबहरू होलान्। खोइ खोज अनुसन्धानै भएको छैन, होइन? त्यो कारणले गर्दाखेरि लेख्नलाई धेरै नै बाँकी छ। राम्रा किताब लेख्न साँच्चीकै बाँकी छ। तपाईँ कोही पनि लेखक भ्रममा नपर्नुहोस् कि कमसल र औसत खालको किताब लेखेर अबको समयमा चाहिँ लेखक बन्न सकिन्छ जस्तो मलाई लाग्दैन। कोरोनाको यो सङ्क्रमण मलाई चाहिँ प्रकृतिले मान्छेलाई केही समय आराम गर भनेर दिएको यो मौका हो जस्तो मलाई लाग्छ। मान्छेलाई सोच्ने मौका दिएको प्रकृतिले। म कोरोनालाई धन्यवाद भन्छु। हाम्रो करोडौँको लगानी छ। सानो उद्योग भए पनि हामीले एकदमै रिस्कमा काम गरिरहेका छौँ र पनि यो जोखिमलाई मोल्नका निम्ति म चाहिँ तयार छु। तपाईलाई म भन्छु, अहिले ब्याङ्कको लोनको ब्याज तिर्न सकिया छैन, घरबाट तिर्न लगभग गाह्रो छ। यो अवस्थामा पनि अझै केही गर्नुपर्छ।
राम्रो किताब छाप्नुपर्छ, राम्रो किताब नेपाली पाठकलाई पढाउनुपर्छ भन्ने हुटुटी मभित्र छ। म 11-12 बजे सुत्छु, बिहान 4 बजे मलाई लगभग निद्राले छाड्छ। अनि त्यसपछि म हरेक दिन आज मैले यो गर्नुपर्छ भन्ने एउटा सपना बोकेर, जुनून बोकेर त्यो दिनलाई मैले ठिक बनाउने कोसिस गर्छु। त्यही हरेक दिन देख्ने सपनाले गर्दाखेरि म चाहिँ आफैबाट आफै प्रेरित छु, हैन? प्रेरित भएर हरेक दिन काम गरिरहेको हुन्छु। अझै पनि राम्रा किताब छाप्ने इच्छा छ, दशकौं काम गर्न बाँकी छ। मैले सोचेको छु र केही कामहरू पनि भएका छन्। इबुकका कामहरू हुँदैछन्। एउटा व्यवस्थित तरिकाले इबुकहरू विश्व बजारमा छरिएर रहेका पाठकका माझमा आउँछन् हाम्रा राम्रा किताबका। मेरा मात्रै होइनन्, बुकिलका मात्रै होइनन्, सबै प्रकाशन गृहका किताबहरू आउन सक्ने सम्भावना छ। अनि केही कोओकहरू भएका छन् अन्तर्राष्ट्रिय प्रकाशन गृहसँग। नेपाली साहित्यका छानिएका उत्कृष्ट राम्रा किताबलाई अङ्ग्रेजीमा अनुवाद गरेर अन्तर्राष्ट्रिय प्रकाशन गृहबाट प्रकाशन गर्न सकियो भने हाम्रा किताबहरू पनि अमेरिकन, अफ्रिकन, त्यसै गरी अन्य देशका नागरिकले पढ्थे र नेपाली साहित्य थाहा पाउँथे भन्ने त्यो छ मनमा। कामहरू पनि हुँदैछन्। हेरौँ समयले कति साथ दिन्छ। त्यो कामहरू पनि पक्कै पनि अन्तर्राष्ट्रिय प्रकाशन गृहबाट नेपाली साहित्यका किताबहरू प्रकाशन हुन्छन् अङ्ग्रेजी भाषामा। त्यो कोसिस जारी छ, त्यो कोसिसलाई अघि बढाइन्छ। म अब टुङ्ग्याउनुतिर लगभग आउँछु। मैले के भन्छु भने मैले करको कुरा पनि गरेँ। हाम्रो बजारको कुरालाई लिएर, लेखकका कुरालाई लिएर गरिनुपर्ने कुराहरू धेरै छन्। जस्तो बुकालिक्सले यो प्लेटफर्ममा चकटी बहस अहिले यो लाइभ गरिरहेको छ, कुरा आदान प्रदान गराइरहेको छ। हामी सतही र अर्काका कुरा सुनेर आफ्नो विचार बनाउने भन्दा पनि आफूले अध्ययन गरेर, आफूले भोगेर, आफूले महसुस गरेर त्यो कुरालाई सार्वजनिक गरिदियौँ भने राम्रो हुन्छ। त्यसैले त्यो आग्रह म हरेक पाठकलाई, हरेक सर्जकलाई, हरेक स्रष्टालाई गर्छु। त्यो मेरो आग्रह पनि सुनिदिनु होला। अहिलेको समयमा तपाईँ घरमा बस्दाखेरि के गर्नु भएको छ? मैले गरेको कामको लिस्ट तपाईँले सुन्नुभयो भने छक्क पर्नुहुन्छ। मैले धेरै काम गरेँ कोरोनाको सङ्क्रमणको यो समयमा घरमा बस्दाखेरि। कम्तीमा 1 दर्जनभन्दा बढी म्यानुस्क्रिप्ट पढेँ। तीमध्येका आधा दर्जन जतिलाई क्यान्सल गरेँ। म्यानुस्क्रिप्ट पढिसकेपछि केहीको सम्पादन गर्ने काम पनि गरेँ। केही आवश्यक ठानिएका सम्पादकहरूलाई सम्पादनका निम्ति पठाएँ पनि। सँगसँगै केही म्यानुस्क्रिप्टमा सकेर त्यसको प्रुफिङ पनि मैले लगभग आफ्नो किताबको आफै नै हेर्ने गर्छु। केही साथीहरू पनि सहयोग गर्नुहुन्छ। मैले लेआउट डिजाइन पनि कामहरू गरेको छु। केही किताबहरूको कभर बनाउने काम पनि भयो। अनि त्यो सँगसँगै मैले आधा दर्जनभन्दा बढी गीत लेखेँ। किताब लेख्छु भनेर लागेको थुप्रै भयो। किताबको मेरो यो मोबाइललाई मैले चार्जमा राखेको थिएँ, त्यसैले बाङ्गो आयो। मेरो जुन मैले म्युजिक मेमोयर लेख्छु, मैले लगभग 1.5 दशकभन्दा लामो समय नेपाली स्रष्टासँग बिताएको म्युजिक मेमोयर लेख्छु भनेर लागेको छु। त्यसको केही कामहरू सकेँ मैले। लगभग 70,000 वर्डमा मेरो त्यो म्युजिक मेमोयरलाई टुङ्ग्याउने काम गरेको छु। केही रिसर्चका साना कुराहरू बाँकी छन्। म दार्जिलिङदेखि इलामसम्म पुग्नुपर्ने छ। ती स्रष्टाहरूसँग पनि चाँडै नै पुग्छु भनेर सोचेको छु। त्यो काम पनि गरेँ मैले। केही किताब पनि पढेँ। अहिले किताब होम डेलिभरी गरिरहेको छु। राम्रा किताब कसैका छन् र कसैले किताब घरमा पुर्याउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यो आग्रह मेरो छ। र केही डिस्ट्रिब्युटर साथीहरू यस्तो पनि पाएको छु यो बिचमा, जसले असाध्यै मन खोलेर सहयोग पनि गर्नुभएको छ। केही साथीहरू यस्तो पनि हुनुहुन्छ, यसलाई किन दिने किताब, किन डिस्ट्रिब्युसन गर्नु पर्यो भनेर सोच्ने वितरकहरू पनि मैले पाएँ, नपाएको होइन। उहाँहरूलाई पनि साधुवाद छ, धन्यवाद छ। किताब नदिनु भएकोमा केही छैन, किताब दिनुपर्छ। विशेष गरी अङ्ग्रेजी किताबको
प्राप्यता छैन। धेरैले अङ्ग्रेजी किताब पढ्न खोजिरहनु भएको छ। सरकारलाई नमस्कार गर्ने बेलामा कर हटाइदेऊ, अङ्ग्रेजी किताबहरू बाहिरबाट आउँछन्, आनन्दले पढ्न पाउँछन् नेपाली पाठकले भन्ने हो, मलाई त्यो लाग्छ। त्यो यो प्रसङ्ग पनि राखेँ मैले। र साहित्यसँग जोडिएको कुरा हो। अबको मेरो करियर भनौँ अथवा वकिलको करियर भनौँ वा वकिल जस्ता वा म जस्ता प्रकाशक र प्रकाशन गृहको करियर पाठक र लेखकमा निर्भर छ। किनभने लेखकले राम्रा किताब लेखिदिनु भयो भने प्रकाशकले राम्रो प्रकाशन गर्ने हो। पाठकले राम्रो लेखेकोलाई स्याबासी दिनु पर्यो, नराम्रो लेखेकोलाई पाठकले बहिष्कार गर्न सक्नुपर्छ। किनभने किताब, कुनै पनि लेखकको किताब बजारमा आइसकेपछि त्यो सम्पूर्णतः पाठकको पहुँचमा जान्छ र पाठकले भन्ने अधिकार राख्नुहुन्छ र राखिरहनु पनि भएको छ। त्यो कारणले म लेखक र पाठकलाई एकदमै आग्रह गर्छु राम्रो किताब लेख्न र राम्रा किताबलाई प्रोत्साहन गर्न र नराम्रा किताबलाई बहिष्कार गर्नका निम्ति पनि म आग्रह गर्छु। किनभने नराम्रो चिज हाम्रो वरिपरि भयो भने त्यसले त्यो चिजमा, राम्रो चिजमा किरा नै थप्ने हो। त्यो कुरा राम्ररी सबैले बुझ्नुहुन्छ, त्यो भन्छु। र मलाई लागेका कुरा छन्, अध्ययन एकदमै कम छ। अर्काको कुरालाई लिएर हामीले विचार बनाउँछौँ, त्यो नराखौँ। हाम्रो साहित्यको सम्पादन एकदमै कमजोर छ। मैले धेरै सम्पादकहरू भेटेको छु, काम पनि गरेको छु, सबै त्यो भाषा सम्पादक मात्रै हुनुहुन्छ। कन्टेन्ट एडिटरको नेपालमा खाँचो छ, मैले महसुस गरेको कुरा। अहिले पछिल्लो समयमा मैले केही राजनीतिका, केही खोज अनुसन्धानका किताबमाथि काम गरिरहेको छु। कन्टेन्ट एडिटर नपाएर एकदमै गाह्रो छ। त्यसैले सम्पादन हाम्रो असाध्यै कमजोर छ। हामीले यो सम्पादनलाई बलियो बनाउन सक्यौँ भने हाम्रा किताबका कन्टेन्टहरू अझै बलियो भएर जानेछन्, त्यो भन्छु। मलाई सुनिदिनु भयो यति दिनसम्मका निम्ति। मैले मेरा सिर्जना तपाईँहरू माझमा राख्न सकिनँ। मैले आज आएर के बुझ्छु भने मैले मेरो लेखन करियरको दुनियाँको एउटा पोइन्टमा पुग्दाखेरि जेलाई पनि गीत भनेर लेखेँ, जस्तो भावका पनि लेखेँ। हुन त धेरैले मन पराउनु भयो। कुनै समयमा नेपाली सिनेमाको बिलबोर्डमा टप 10 मा 8 वटा गीत मेरै पनि बजे, नबजेका होइनन् मैले लेखेका सिनेमाका गीतहरू। दर्शक श्रोताले पनि त्यही रूपमा मन पराइदिनु भएको। अहिले चाहिँ म सबै कुरा सोध्छु। कुनै एउटा गायकले मसँग गीत माग्यो भने मैले त्यसको भोकल कस्तो छ भनेर सोध्छु। गाउन सक्छ कि सक्दैन, मैले पहिला गाएको गीत कस्तो हो भनेर ल्याऊ भन्छु, सुन्छु। सङ्गीत कसको भन्छु, सङ्गीत संयोजन कसको भन्छु, कुन स्टुडियोमा रेकर्ड गर्छु, त्यसको प्रचार प्रसार के हुन्छ भनेर मैले एउटा गायक अथवा गायिकालाई आग्रह गर्छु। मेरो आग्रह त्यो हुन्छ। अनि मात्रै एउटा क्वालिटीको गीत जन्मिन्छ जस्तो मलाई लाग्छ। अहिले पनि मैले गीतहरू लेखिरहेको छु। कोसिस छ राम्रा गीतहरू दिउँ, राम्रा गीतहरू लेखौँ भन्ने। त्यही कोसिससँग समानान्तर रूपमा प्रयास मेरो किताबको पनि हो। अहिले भुपिनजीले पनि हेरिरहनु भएको छ मैदारो। अहिले लकडाउनमा धेरैले खोजेर पढेको किताब। अहिले जस्तो जातीय छुवाछुतको इस्युको विषय आएको छ, मैदारभित्र त्यो विषय छ। तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। मलाई जहिले पनि सञ्जीव उप्रेती सरले भन्नुहुन्छ, राइटिङका हिसाबले र कलाका हिसाबले एउटा अद्भुत किताब हो। त्यस्तै गणेश पौडेलको पैताला, त्यस्तै गरी नयनराज पाण्डेका केही किताबहरू, बुद्धिसागरका किताबहरू, तीर्थ गुरुङको पाठशाला, सञ्जीव उप्रेती सरका किताब, सरुभक्तका किताब, सरुभक्त राईका किताब, सरस्वती प्रतीक्षाका किताब, यस्ता किताबहरू धेरै पाठकले पढिरहनु भएको छ। उत्कृष्ट सृजना कसरी हुन्छ भन्नेपट्टिको चिन्तनले पाठकलाई अझै मजबुत बनाउँछ जस्तो मलाई लाग्छ। दशैँसम्ममा केही किताबहरू जरुर हामीले प्रकाशन गर्छौँ। मलाई अहिले महसुस भएको छ, होम डेलिभरी गर्दा लगभग किताब हामीसँग भएका किताब नेपाली पाठकले पढिसक्नु भएको छ। थोरै हुनु होला, सङ्ख्या थोरै होला, तर राम्रा पाठकले, किताब पढ्ने पाठकले पढिसक्नु भएको छ। अब नयाँ किताबको जरुरी छ।
अङ्ग्रेजी किताब आएका छैनन्, नेपाली किताब भयो भने र राम्रा किताब भयो भने अब यो क्रिटिकल समयमा पनि नेपाली पाठकले हाम्रा किताब पढिदिनुहुन्छ जस्तो मलाई लाग्छ। केही पुनर्प्रकाशनका किताबहरू छन्, ती किताबहरू प्रकाशन गर्छौँ हामी। त्यसपछि दसैँसम्ममा 2-3वटा नयाँ किताब ल्याउने कोसिस छ। कोरोनाले अझै कति गाँच्छ हेरौँ। यहाँ दिलीप बान्तवाले सोध्नु भएको छ, कुमार नवरकोटी दाईका 5वटा पाइलट पनि खल्तीमा बोकेर स्कुल पढाउँथे भन्ने इन्ट्रेस्टिङ लाग्यो भने हो। कुमार दाईले अहिले हेरिरहनु भएको छ। कुमार दाईको नयाँ किताब कल्पग्रन्थ पछि धकिलिएको छ। त्यो एकदमै महत्त्वकांक्षी किताब हो। बुकी पब्लिकेसनका निम्ति, नेपाली पब्लिकेसन बजारका निम्ति पनि महत्त्वकांक्षी किताब हो, किनकि त्यसको भोल्युम एकदमै ठुलो छ। करिब 52-55वटा कथाहरू त्यो किताबभित्र छन् र विभिन्न बान्कीका लेआउट, डिजाइन र कलेवर पनि सम्भवतः दक्षिण एसियामा त्यस्तो किताब निस्केको छैन। भित्रको लेआउट डिजाइनको हिसाबले त्यस्तो लेआउट डिजाइनमा त्यो किताब निस्किँदैछ। प्रतीक्षित किताब हो मेरा निम्ति पनि। मेरो एउटा सपना हो, बुकिलको सपना हो कुमार नवरकोटी दाईको त्यो किताब प्रकाशन गर्ने। त्यो किताब पनि केही समयपछि आउँछ। सहज बजार भइसकेपछि 2020 को योजना थियो, 21 पनि पुग्न सक्छ, 2020 मा आउन पनि सक्छ। त्यो योजनामा छौँ र केही राजनीतिका, केही समसामयिक विषयवस्तुका किताबहरू पनि छन्। केही पुनर्प्रकाशन गर्नुपर्ने, नेपाली पाठकले प्राप्त गर्न नसक्नुभएका किताबहरू पनि छन्। त्यो किताबहरू पनि प्रकाशन गर्छौँ। केही कविताका किताबहरू पनि छन्। मैले पढेका असाध्यै श्रद्धा गर्ने कवि बासु शशीका कविताको कम्पाइल, 8वटा किताबको कम्पाइलमा हामीले राजकुमार बानियाले छनौट गरेका करिब 200 कविताहरूको एउटा किताब आउँदैछ। बासु शशीका कविताको किताब। नेपाली कविता लेख्ने, कविता स्कुलका हरेकले पढ्नुपर्छ जस्तो मलाई लाग्छ। बासु शशीका कविता, त्यो कविताको किताब ल्याउँदैछौँ। त्यो पनि कोसिस रहनेछ। र अन्य थुप्रै कुराहरू छन् जुन प्रकाशन हुँदै जानेछन्। अन्य प्रकाशन गृहका पनि राम्रा किताबहरू आउन् मलाई लाग्छ। अबको समयमा जो पाइ त्यहीले किताब प्रकाशन गर्न सक्दैन, किनकि हामीलाई खाना बस्नका निम्ति पनि गाह्रो भइरहेको छ। राम्रा किताबलाई प्राथमिकता हुनेछ र केही समय अघिको बजारमा जसरी नेपाली पाठकहरू नराम्रा किताब आए, प्रकाशकले ठगे, लेखकले ठग्यो भनेर भनिरहनु भएको थियो, सम्भवतः अब आउने किताबले चाहिँ कुनै पनि पाठकलाई ठग्ने छैनन्, बजारलाई ठग्ने छैनन्, वा लेखक पनि पाठकबाट विचलित हुनुपर्ने अवस्था रहने छैन भन्ने मैले अपेक्षा गर्छु। यही अपेक्षाका साथमा चाहिँ म अबको मेरो यो आजको लाइभको करिब अन्त्यमा छु। म अर्कै मुडमा आएको थिएँ। ल्यापटपबाट लाइभ गर्न नसक्दाखेरि मेरो मुड पुरै भताभुङ्ग भयो। 18 वर्ष मिडियामा बोले पनि, स्टेज कार्यक्रम गरे पनि, वा स्पिकरको रूपमा जहाँसुकै उभिए पनि बोल्ने भन्ने कुरा भनिसकेपछि ढक्क मन फुलेर आइहाल्छ, मुटु फुलिहाल्छ। केही न केही हुन्छ। त्यस्तै भयो मलाई पनि। म अब यहाँ थुप्रैले कमेन्ट लेख्नु भएको छ। कमेन्टलाई सर एकचोटि हेरौँ। हाम्रो किताब यात्राको ऋषि भाइले एउटा सर कविता सुन्न पाए हुन्थ्यो भन्ने हुनुहुन्छ। कविता म सुनाउँछु, लास्टमा एउटा चाहिँ सुनाउँछु, नयाँ सिर्जना सुनाउँछु। सागर नेपाली दाइले संसारलाई 5.5 फन्को मलाई मन परेको पुस्तक हो। संसार घुमेको अनुभव हुन्छ। यो पुस्तक पढ्दा यसको उत्पत्तिको कथा पनि रमाइलो लाग्यो भाइ भन्ने हुनुहुन्छ। यसको भाग 2 आउँदैछ हैन, मृत सागरदेखि सगरमाथासम्म भन्ने यसको काम भइरहेको छ। त्यस्तै गरी एलिना सङ्ग्रौला दिदीले हेरिरहनु भएको छ। हाम्रो मिलन सङ्ग्रौलाको दिदी हुनुहुन्छ, बाहिरबाट हेरिरहनु भएको छ। धेरै धन्यवाद। प्रकाशकको ठुलो उपलब्धि हो लेखकलाई अनुबन्ध गर्न सक्नु, दीपक श्रेष्ठले भन्दै हुनुहुन्छ। यो जरुरी छ हरेकले। नन फिक्सन रामचन्द्र श्रेष्ठले सोध्दै हुनुहुन्छ। नन फिक्सनका किताबहरू पनि छन् रामचन्द्रजी, जरुरी छ। रामचन्द्रजीले सही पोइन्ट उठाउँदै हुनुहुन्छ। हाम्रो पाठकलाई अब चाहिने किताब भनेको नन फिक्सन किताब हो। धेरैले नन फिक्सन खोजिरहनु भएको छ अहिलेको समयमा। नन फिक्सन लेख्ने लेखक खोइ त रामचन्द्रजी? मेरो प्रश्न हो यो। सक्ने क्षमता भएको व्यक्तिले लेख्नु भएको छैन कि नेपालको कम्प्युटर। अघि मैले भन्नुपर्ने छुट्याएको हो नि। अनि कनी गरेर कन्ने लेखकले चाहिँ लेखेर किताब निकाल्ने क्षमता भएको व्यक्तिले चाहिँ अन्तर्राष्ट्रिय बजारको लेखकको किताब, विश्व बजारको लेखकको किताब पढ्ने, अङ्ग्रेजी किताब पढ्ने, ज्ञान बढाउने बस्ने गर्नु भएको छ। त्यसैले किताब लेख्नु पर्यो। नन फिक्सन लेख्न सक्ने क्षमता भएको व्यक्तिले किताब लेखिदिनु पर्यो, मेरो यो आग्रह हो। अनि प्रभा बरालले नयाँ किताब निकाल्दैछु भन्दै हुनुहुन्थ्यो, अहिले हेरिरहनु भएको छ मलाई, धन्यवाद प्रभाजी।
अनुप के बराल सरलाई अस्ति मैले किताब डेलिभर गरेको थिएँ, हिमाल सरी अग्ली रहोस् बुकिल भन्ने हुन्छ, धन्यवाद अनुप सर। त्यस्तै गरी अञ्जना वैद्यले किताब पढ्नेहरूको लागि भूपेन्द्रजीको भावना अत्यन्त सराहनीय छ भन्ने हुनुहुन्छ। भूकम्पमा मात्रै होइन, लकडाउनमा पनि पाठकका लागि हातसम्म पुर्याइदिनु भएकोमा म कहिले बिर्सन सक्दिनँ। किताब मेरा बिरामी बुबाका लागि पनि औषधिभन्दा कम थिएन यो समय भन्नुभएको छ। अञ्जना वैद्यजी मैले याद गरेँ, उहाँको जोरपाटी स्थित टाउन प्लानिङमा म हराएको थिएँ, त्यति ठुलो रहेछ। उहाँलाई त्यहाँ किताब पुऱ्याउनु जाँदाखेरि उहाँले चाहिँ एउटा रमाइलो यो प्रेरक कुरा पनि हो। म यस्ता प्रेरक कुराहरू मनमा राख्छु जहिले पनि। उहाँलाई मैले 3100 रुपियाँको किताब लगेर गएको थिएँ, उहाँले 4000 रुपियाँ लिएर आउनुभयो। अनि उहाँले 900 रुपियाँको अर्को मसँग भएको अर्को किताब थपेर 4000 रुपियाँ मलाई दिएर जानुभएको कि मेरो भित्री आँट चाहिँ एकदमै रसाइरहेको थियो त्यति बेला। हामीलाई, हाम्रा लेखकलाई त्यति धेरै माया गर्ने पाठकहरू पनि घरमा हुनुहुन्छ भन्ने लागेको थियो। अञ्जनाजी धेरै धन्यवाद। अनि उहाँको बुवालाई फेरि यहाँ चाबोइलमा किताब पुऱ्याइदिएको थियो मैले। दीक्षा गौतम वाचिङ, मोती भुजेल राम्रो भन्ने हुनुहुन्छ। दीपक श्रेष्ठले फेरि सगुनाजीले पनि मलाई धन्यवाद दिँदै हुनुहुन्छ। सविता गौतमजीले रकिङ भन्ने हुनुहुन्छ। रूपक अधिकारी मलाई लाग्छ मेरो विद्यार्थी, मैले कलेज पढाएको विद्यार्थी, एउटा उपन्यास पनि लेखेँ उनले। मिस्टिका जस्तै फिभर सधैँ चढाउन सक्ने क्षमता छ र हामीले सधैँ पाउनेछौँ, कुनै सन्देह छैन। म कुनै बेग्लै प्रकाशन हाउसबाट बजारमा रहे पनि नगरकोटी दाजु र बुकिललाई पछ्याइरहन्छु हुनुहुन्छ। नगरकोटी दाई वाचिङ, थ्याङ्क यू दाई। विजय सङ्गौला नमस्कार। ऋषि अधिकारी बडो घट लाग्यो जस्तो छ भनेर अमृत बानियाले हेर्दै सुन्दैछु भन्दै हुनुहुन्छ। अमृतजी धन्यवाद। त्रिवेणी मेरो भाइ हेरिरहेको छु, किताबका गहन कुरा सुनिँदैछ। प्रभा बराल धन्यवाद। अघिदेखि हेरिरहेको छु सगुनाजी। ऋषि भाइले सगुनाजीलाई रिप्लाई गर्दै हुनुहुन्छ। प्रेज वर्दी इनिसिएसन बाई यु एन्ड टिम डी भन्ने हुन्छ। ऋषिको र मेरो हिजो भेट्ने कुरा थियो। मलाई ऋषिले पार्टी खुवाउँछु भनेको थियो यो होम डेलिभरी सुरु गरिसकेपछि। हिजो ऋषि हराए, ठिक छ, साँझमा कल गरेको थियो जान नसक्ने बेला। अहिले यसपछि भेट्नुपर्छ पार्टी खाने। जुने रिमाल वाचिङ। गणेश पौडेल कोरियाबाट। म त दारीको पो चर्चा गर्न मन लाग्यो भन्नुहुन्छ। मेरो दारी त्यस्तो खास छैन होइन, म शरीरमा अलिकति कमै रौँ भएको मान्छे हो। मेरो कपाल पनि झऱ्यो, पहिला राम्रो कपाल थियो। फेरि कस्तो भने म अलिकति यो आफ्नो एपिरियन्समा पनि अलिकति ख्याल गर्ने मान्छे हुँ। म अहिले पनि एकदम स्वस्थ छु। मैले घरमै अलिअलि एक्सर्साइज गर्छु। मसँग डम्बेल र केही बारबेलहरू छन्, डन्डीहरू छ, मैले एक्सर्साइज गर्छु अलिअलि। पहिला 10 वर्षदेखि अलिअलि जिम गएर आफूलाई चाहिँ तन्दुरुस्त राख्नुपर्छ भनेर एउटा मनोविज्ञान बनाएर हिँडेको थिएँ म त्यति बेला। अहिले पनि त्यो कन्टिन्युटी छ, घरमै पनि काम त्यसरी एक्सर्साइज पनि गरिरहेको छु। खानपान त्यही मेरै तरिकाको छ। मैले मिठो पाएँ भनेर कहिले पनि 2 थाल खान्न होइन, नमिठो भनेर फेरि भोकै पनि बस्दिनँ। समय मिलाएर खानपानको कुराहरू पनि गर्छु। खिम खनालले जसलाई पनि लेखक बन्न मन लाग्यो भन्ने हुन्छ। स्मृति बानियाले म चाहिँ तपाईँको पछाडि भएको बुकहरू पनि हेर्दैछु। स्मृतिजीलाई मैले हिजो 2टा किताब डेलिभर गरिदिएको थिएँ। मैले सुधीर शर्माको नेपाल नेक्सस भन्ने किताब कहाँ गएर खोजेर स्मृतिको घर पुऱ्याइदिएँ भन्ने कुरा मलाई मात्रै थाहा छ। उदय अधिकारी सरले वाचिङ भन्ने हुनुहुन्छ। खासमा लेखक होइन, लेख्नेहरूले धेरै भएका हुन् भनेर भन्नुहुन्छ निमसा रनजीले। घट लाग्यो दाई अमृतजी, अमृत खतिवडा भान्जा भाइले भन्दै हुनुहुन्छ। त्यस्तै गरी सुभाना पराजुली, मैले उहाँहरूको कुरालाई लिनुपर्छ किनभने मलाई सरी माफ गर्नुहोला, सगुनाजीले प्रतिक्रिया पनि लिइदिनुहोस् भन्नुभएको छ। म प्रतिक्रियामै छु। अब म एकछिनमा छुट्टिन्छु, धेरै भयो, माफ पाऊँ। शुभाङ्ग पराजुली, लेखकहरूको सङ्ख्या जसरी बढेको छ त्यसरी पाठकको सङ्ख्या नबढेको हो वा लेखनीको स्तर नबढेको हो। अब लेखनीको स्तरै बढेन भन्यो भने यो प्रकाशकले ठुलो कुरा गर्यो भनेर मलाई भन्नु होला लेखकहरूले। तर इमान्दार भएर भन्दाखेरि लेखनको स्तर नबढेकै हो। एक दशकमा एकजना लेखक पहिचान गर्न गाह्रो छ भने हामीले कस्तो लेखिरहेका छौँ, लेखक बन्न कस्तो कोसिस गरिरहेका छौँ भन्ने यो महसुस गर्नुपर्छ। सुभाङ्गजी। राजकुमार बानिया, रक भूपेन्द्र खड्काजी, बानिया सर धन्यवाद। के छ हालखबर? लकडाउनमा घर बस्नु भएको छ तपाईँ?
दिपक श्रेष्ठको फेरि कमेन्ट रहेछ। विजय सङ्ग्रौला एकदमै सही लाग्यो दाईको कुरा हुनुहुन्छ। दिनेश दाई वाचिङ, नमस्ते दिनेश दाई। फेरि प्रकाशकहरूले पठन संस्कृति विकास गर्न के गर्न सक्छ? दिपकजीलाई मैले घरमा किताब पुर्याउन जाने बेला चाहिँ दिपकजी बाहिर जानुभएको थियो, उहाँलाई भेट्न पाइनँ। प्रकाशकले धेरै गरेका छन् दिपकजी, जस्तो प्रकाशकले गरेन भन्ने होइन होइन। हामीले होम टुर गऱ्यौँ, होम डेलिभरीको काम पनि गऱ्यौँ, सहरमा लेखकसँग साक्षात्कार कार्यक्रम गऱ्यौँ, नयाँ किताब आइसकेपछि सहरमा त्यसको चर्चा परिचर्चा गर्ने कार्यक्रम पनि गऱ्यौँ, किताब आउनुभन्दा अघि किताबका बारेमा जानकारी दिने कार्यक्रमहरू पनि गरिरहेका छौँ। हाम्रा धेरै साथीहरूले लिटरेचर फेस्टिभल गरिरहनु भएको छ। लिटरेचर फेस्टिभलले विश्व साहित्य बजारलाई तपाईँहरूका माझमा प्रस्तुत गर्ने कोसिस भइरहेको छ। त्यसैले प्रकाशकहरूले पठन संस्कृतिका बारेमा त धेरै प्रचार प्रसारका कार्यहरू गरिरहेका छन्। उनीहरूको पहिलो इमान्दारी काम भनेको चाहिँ राम्रो किताब प्रकाशन गर्ने हो मलाई लाग्छ। दिलीप बान्तवा, पुस्तक लेखन, पाठक, बजार र प्रकाशकहरूको स्थिति साँच्चै नै नाजुक छ। साहित्यभन्दा बढी कुण्ठा, गाली र अल्छी लाग्दो गफ मात्रै छताछुल्लो छ। हो, एउटा शक्तिशाली पाठकले भन्ने कुरा हो। दिलीपजीलाई धन्यवाद। बुटोलमा हुनुहुन्छ, दिलीपलाई धेरै धन्यवाद। शान्ता थापा, नमस्कार। लेखकले मनन गर्नुपर्ने कुराहरू। सुरेश बडाललाई सबैले बादल भन्छन्। सुरेश भाइको नयाँ किताब आउँदैछ। सुरेश भाइ कलामा राम्रो लेख्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ। म प्रशंसा गर्छु सुरेश भाइको शैली शिल्पमा। मैले पनि एउटा म्यानुस्क्रिप्ट पढेको थिएँ, तर मैले त्यो प्रकाशन गर्न सकिनँ। फाइन प्रिन्टबाट सुरेश भाइको किताब आउँदैछ। मैले प्रचारै गरेँ, राम्रा लेखकको राम्रा किताबको प्रचार गर्नुपर्छ सुरेश भाइ, गो अन। भूपिन ब्रदरले हेर्दै हुनुहुन्छ, ब्रदर आई मिस यू। चितवनबाट होला। मैदारोको प्रतिक्रिया राम्रो छ, डोन्ट वरी। अब गजबको घच्चीको अर्को किताब लेख्नुपर्छ, पाठकलाई दिनुपर्छ। अरू रोयल पलका कुरा छँदैछन्, गर्दै गरौँला। योगेश ढकालजीले हेर्दै हुनुहुन्छ, धन्यवाद योगेशजी। सिल्की मुन राईले रिपिटेसन हुनु भएन, सही हो भन्नुहुन्छ। मिथ्या, मोती भुजेलले मिथ्याको कुरा गर्नुभयो। मिथ्या भन्ने एउटा किताब आउँदैछ। अर्का आशावादी लेखक हुनुहुन्थ्यो दिपक पराजुली। तपाईँले अहिले अखबारी राइटिङ दिपक पराजुलीको पढ्दै हुनुहुन्छ होला। कान्तिपुरमा अन्नपूर्ण पोस्टमा कता कता लेखिरहनु भएको छ। मिथ्या नयाँ उपन्यास आउँदैछ, त्यो पनि एकदमै मैले आश गरेको किताब हो त्यो। हेरौँ के हुन्छ, पाठकले कतिको मन पराइदिनुहुन्छ। केशव थापाले हेरिरहनु भएको छ। आमोस सेन्चुरीले हेर्दैछु दाइ भन्दै हुनुहुन्छ। मैले कमेन्ट मात्रै पढेँ। मोती भुजेलले प्रकाशकले पनि तपाईँ लेख्नुहोस् हामी छाप्छौँ भन्नु भएन है भन्नुभएको छ। ए धेरैले भन्नुभएको छ। मैले कहिलेकाहीँ रमाइलो पनि गर्छु, मैले किताब सक्यो भने अर्को प्रकाशकलाई छाप्न दिनु पर्ला भनेर रमाइलो पनि गर्छु। हेरौँ लेख्छु के हुन्छ। केदार शर्मा दाई, आफ्नो दखल भएका सबै क्षेत्रका बारेमा सन्तुलित प्रस्तुति, खुसी लाग्यो, धन्यवाद। भूपेन्द्रजी दाई नमस्कार। दाईले काम गर्नुभएको एउटा म्यानुस्क्रिप्टको फाइनल लिएर दाईको घरमा इलाममा बस्ने गरी आउने हो म। दाईलाई धेरै धन्यवाद। दाई एकदमै प्रेरक व्यक्तित्व हुनुहुन्छ, विशेष गरी ट्विटरमा भाषा प्रति सजग भएर दाईले गर्नुभएका कुनै पनि विषयवस्तुप्रति सजग भएर गर्नुभएका दाईका ट्विटहरू एकदमै ज्ञानमूलक, प्रेरक छन्। त्यो सन्तुलित विचारलाई हामीले पनि पछ्याउनुपर्छ। दाईप्रति म नमन व्यक्त गर्छु। सुमन घिमिरे वाचिङ भन्दै हुनुहुन्छ, धन्यवाद। सिल्की मुनले पुस्तकको गुणस्तरले पाठकको पढ्ने मनस्थितिलाई प्रभावित गर्छ। जरुर गर्छ। पुस्तकको गुणस्तर, राम्रो चिज मनपर्छ नि होइन, त्यो सबैलाई हो। पवनजीले हेरिरहनु भएको छ, मेरो सहकर्मी साथी, रेडियोको पनि बुकिलको पनि। पवनजी एकदमै व्यस्त हुनुहुन्छ लकडाउनमा, दिनको 3 घण्टा लकडाउन स्पेसल कार्यक्रम गर्नुभएको छ। अब कुनै डक्टरलाई जति ज्ञान चाहिँ हाम्रो पवनजीलाई छ, किताबको बारेमा पनि एकदम कन्सियस हुनुहुन्छ। उहाँले पनि 2-2वटा किताब लेखिरहनु भएको छ, आफ्नै किताब र अरूहरूको किताब पनि। हामी किताब राम्रो कसरी लेख्ने भन्ने त्यो अध्ययनमा पनि छौँ, अलग कुरा छ। सुमन घिमिरे फेरि। अस्मिता रञ्जित दिदी नमस्कार, थ्याङ्क यू फर सेयरिङ भन्नुभएको छ। यस्तो किताब याद आयो, दिदी लेख्नुपर्छ। दिदीको अनुभवलाई लिएर पनि दिदीले किताब लेख्नु होला। घनश्याम पथिक मित्र, गजलकार, कवि हेरिरहनु भएको छ। त्यस्तै गरी सुमन घिमिरेले अनुसन्धानात्मक कृतिमा जोड दिने कविज्यूको विचारलाई नमन गरे है भन्ने हुनुहुन्छ। गर्नैपर्छ सुमनजी, तपाईँ हामीले गर्ने हो। अब इबुक र अनुवादको तयारी बारे सुन्दा खुसी लाग्यो भन्ने हुनुहुन्छ।
शुभाङ्ग पराजुलीजीले। उमेश आचार्य गुड 6 बजे भनेको त पहिल्यै सुरु भइसकेछ होइन, 4 बजे गर्ने कुरा थियो। पुनःजी टेक्निकल गडबडी भयो। पुनःजीले अस्ति मैले होम डेलिभरी गरेको एउटा आर्टिकल लेख्नु भएको छ है, त्यो साहित्य पोस्टमा उहाँले प्रकाशन गर्नुभएको रहेछ। तपाईँले बुकावलिसको पेजमा पनि पढ्न पाउनुहुन्छ। बडो रमाइलो छ, उहाँको शैली पनि राम्रो रहेछ, खुसी लाग्यो। अमृता लम्साल दिदी, हजुरआमाका कथा, डाक्टर महेशराज पन्तले धेरै समयपछि प्रकाशन भएको फरक किताब हो। दिस इज इन्ट्रेस्टिङ र फरक खालको। आई लाइक दिस बुक भन्नुभएको थियो मलाई एजुकेसनल बुक हाउसमा डाक्टर महेशराज पन्तले। मैले पनि मन पराएको किताब हो त्यो। तपाईँको किताबको पनि माग छ नेपाली पाठकका माझमा। अझै अनमोल भाइ, दाइको आवाज साह्रै सुस्त आयो भन्ने हुनुहुन्छ। यहाँ अलिकति टेक्निकल गडबडीले होला, धन्यवाद। अनि पूर्ण ओलीजीलाई पनि धन्यवाद। सगुनाजी इट्स ओके भूपेन्द्रजी भन्दै हुनुहुन्छ। अब म सक्छु, फ्यान्टास्टिक भयो भन्दै हुनुहुन्छ, धेरै धन्यवाद। गणेश कार्की, लेखेका सबै राम्रा हुँदैनन्, तर राम्रा एकैपल्ट लेखिने पनि होइन, त्यो बिचमा लेखिएका चाहिँ के गर्ने। अनि सम्पादक हामी भयो भने सर्जक मर्ने हो कि भन्नुहुन्छ गणेशजी। अब त्यो त विचार गर्नुपर्छ। लमिन मोक्तान तामाङ, थ्याङ्क यू भेरी मच फर सेयरिङ भन्दै हुनुहुन्छ, धेरै धन्यवाद। दीपक श्रेष्ठ, कम्प्लिट फेस टु फेस लाइभ अमङ पब्लिसर राइटर्स एन्ड रिडर्स भन्नुहुन्छ। म धेरै पब्लिकमा आइसकेको छु दीपकजी, धेरै धन्यवाद। डोलेन कार्की, डोलेन खड्का दाई, हाम्रो भूपिनको दाई हुनुहुन्छ, मेरो पनि दाई, भूपिनको भाइ हुनुहुन्छ गाह्रो जस्तो लाग्छ। नमन। दिपेन्द्र जीले हेरिरहनु भएको छ। शैलेन्द्र अधिकारी, उहाँ पनि आफ्नो पछिल्लो किताब निकालेर पाठकका माझमा हुनुहुन्छ। उषा शेरचन दिदीले अत्यन्त कम खाने हिरो भाइ रे दिदीले मलाई जहिले पनि गाली, ए तिमी त कति खान्छौ भन्नुहुन्छ होइन। मलाई तुलसी दुवास दाइले पनि हो, ए के छस् भन्ने गाली गर्नुहुन्छ तुलसी दाइले। दिदीले माया गरेर त्यसो भन्नुभयो। स्मृतिजी, लामिन मोक्तान तामाङ, सुर्जन तिवारी, प्रकाशक भएर पनि लेखकहरूको खरो आलोचना गरेकोमा धन्यवाद। यसले कम्तीमा खराब लेखकका पुस्तकले पाठकहरूलाई बोझ त कम होला भन्नुहुन्छ सुर्जन तिवारीजी। प्रकाशक त एउटा माध्यम न हो। हामी को हौँ, हाम्रो बजार के छ, हामी कहाँ उभिएका छौँ, हाम्रो धरातल के हो र होइन। हामी त मिडिएटर भएर काम गरे हो। त्यसैले लेखकलाई आफूले जानेको कुरामा, आफूलाई ज्ञान भएको कुरामा तपाईँले पनि मैले पनि प्रेरित गर्नै पर्छ। मेरो आग्रह हो राम्रो लेख्नुहोस् भन्ने, त्यति हो। तपाईँले पनि यसमा सही थपिनुभयो। असीम सागर कवि सुनिरहेको छु। अमृता लम्साल, महेशराज पन्तलाई धन्यवाद। यसरी धेरैहरूको कुरा मैले सुने। जीवा लामिछाने दाइले पनि सुनिरहनु भएको छ विदेशबाट। दाइको नयाँ किताब आउँदैछ, प्रिन्टिङ भएको किताब पनि मैले देखेको थिएँ, यो लकडाउनले रोकियो। दाइको सरस्वती संसार जस्तो कुमार नगरकोटी दाइ म हुँदाखेरि हामीले मासमा पनि समूहमा पनि कुरा गर्छौँ। त्यो अर्कै खालको मेमायर हो, त्यो पढ्नुपर्छ। कमसेकम संसार घुमाउने किताब हो। जसरी पुष्कर शाहको किताबले संसारका विभिन्न भूगोलमा अर्कै तरिकाले घुमाउँछ, दाइको किताबले चाहिँ अर्कै तरिकाले घुमाउँछ, जीवा लामिछाने दाइको किताबले। त्यस्ता किताब पढेर पनि पाठकले केही कुराहरू प्राप्त गर्न सक्छन्, आह्लादित हुन सक्छन् भन्ने मलाई लाग्छ। दाइको किताब पनि चाँडै आओस्, त्यो अपेक्षा गर्छु म। निरज भट्टराई, मेरो प्रिय कवि, धुवाको धागोले पनि हेरिरहनु भएको छ, सबैलाई धन्यवाद। मैले धेरैहरूका प्रतिक्रियालाई पनि पढ्ने कोसिस गरेँ। यो कोसिसको इन्डिङमा म एउटा गीत सुनाउँछु। मेरो गीतको कथा त मैले सुनाउनै पाइनँ। गीतको कथा सुनाउनका निम्ति अर्को कुनै समयमा मेरो फेसबुक पेजमा लाइभ आएर म सुनाउला। भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बिचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। यो गीतले मलाई एउटा टर्निङ पोइन्टमा पुर्याएको थियो र गीतकारको परिचय दिएको थियो। मैले अस्ति लेखेको एउटा किताब, एउटा कविता होइन, गीत हो। यहाँ धेरै मेसेजहरू आएको भएर म कन्फ्युज भएँ होइन। म सुनाउँछु। मेरो यो गीतको टाइटल बदनाम हो है, मैले सुनाएँ। यो सुनाएर म छुट्टिहाल्छु, डोन्ट वरी। बदनाम मेरो यो नामलाई बदनाम नै रहन देऊ, बदनाम मेरो यो नामलाई बदनाम नै रहन देऊ। सध्यहरूको नजरमा मायाको बदनामी सहन देऊ।
बदनाम मेरो यो नामलाई बदनाम नै रहन देऊ। दुई पाइला नहिँदै चप्पल जस्तै चुडिन्छु कि, दुई पाइला नहिँदै चप्पल जस्तै चुडिन्छु कि, मायाको भुइँचालोले मन्दिरभित्रै पुरिन्छु कि। दुई पाइला नहिँदै चप्पल जस्तै चुडिन्छु कि, मायाको भुइँचालोले मन्दिरभित्रै पुरिन्छु कि। मेरो पुकार सुनेर देउता पनि बहिरो भयो, भर थियो बैतालाको टेकेपछि पहिरो भयो। बदनाम मेरो यो बोलीलाई बदनाम नै रहन देऊ, सध्यहरूको नजरमा मायाको बदनामी सहन देऊ। मायाको तगारो त्यो भाँची हिँड्ने पागल थिएँ, मायाको तगारो त्यो भाँची हिँड्ने पागल थिएँ, बाँझो तिम्रो कोखमा झरी पार्ने बादल थिएँ। मायाको तगारो त्यो भाँची हिँड्ने पागल थिएँ, बाँझो तिम्रो कोखमा झरी पार्ने बादल थिएँ। मायाका यी थोपालाई भेलबाडी बनाइदियो, मायाका यी थोपालाई भेलबाडी बनाइदियो। नफक्रँदै मेरो संसार भन किन बगाइदियो। बदनाम मेरो यो सपनालाई बदनाम नै रहन देऊ, सत्यहरूको नजरमा मायाको बदनामी सहन देऊ। बदनाम मेरो यो नामलाई बदनाम नै रहन देऊ, सध्यहरूको नजरमा मायाको बदनामी सहन देऊ। यो गीत सुनाए, अस्ति भर्खर लेखेको गीत हो यो। एकजना नयाँ गायक नेपाल आइडलमा राम्रै स्थान प्राप्त गरेका प्रतिभावान गायकले यो गीत गाउँदै हुनुहुन्छ हरिलाल सालको सङ्गीतमा। यो गीत सँगै मेरो कुरा लगभग यहीँ टुङ्गाएँ। सगुनाजी, गणेशजी, बुका अलिक्स टिमलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु। टेक्निकल्ली 4 बजे आउन सकिनँ र मैले जुन कुरा सोचेको थिएँ त्यो कुरा पनि आज मैले प्रस्तुत गर्न सकिनँ। यहाँ सबैप्रति क्षमा प्रार्थी छु। यति भन्छु, किताबमा आयातित किताबमा, हाम्रा किताबमा होइन, आयातित किताबमा लागेको कर हटाउनका निम्ति हरेक पाठकले, हरेक बौद्धिक वर्गले, हरेक व्यवसायीले सरकारको विरोध गरौँ, करको विरोध गरौँ, नम्बर 1। नम्बर 2, राम्रा किताब लेख्नका निम्ति सधैँभरि लेखकलाई अभिप्रेरित गरौँ, नराम्रोको आलोचना गरौँ, राम्रोको प्रशंसा गरौँ, किनकि पठन संस्कृति बढाउने भनेको हामीले हो। नयाँ पुस्तालाई पढ्नका निम्ति जहिले पनि अभिप्रेरित गरौँ, यो आग्रह गर्छु। र प्रकाशकहरूका धेरै कमी कमजोरी छन्, ती कमी कमजोरीलाई औँलाएर जहिले पनि हामीलाई अगाडि हाम्रो मार्ग ठुलो बनाइदिनका निम्ति म सम्पूर्ण पाठकमा आग्रह गर्छु। मलाई सुनिदिनुहुने मेरा अग्रज, मेरा समकालिक, मेरा अनुज सबैप्रति आभारी छु र यो आभारीका साथमा आजको यो करिब 1.5 घण्टा 2 घण्टै लामो मेरो लाइभबाट छुट्टिन्छु। नमस्कार।